इन्भेस्टमेन्ट फर डेभलपमेन्ट इन नेपाल नामक यस अन्तर्क्रियात्मक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा म अमेरिका नेपाल सोसाइटीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यस कार्यक्रम नेपाल एम्बेसी विशेष गरेर नेपाल एम्बेसीको आयोजनामा भएको हो र अमेरिका नेपाल सोसाइटी प्लस नेपाल एम्बेसीले संयुक्त रूपमा यस कार्यक्रम चाहिँ आयोजन गरेको छ र नेपालमा कसरी लगानी भित्र्याउने जस्तो हिजो हामीले बजेट भाषण भयो 618 अर्ब डलरको चाहिँ बजेट भाषण प्रक्षेपण गरियो। आम्दानी 422 अर्ब भन्दा बजेट डिफिसिट त्यति छ। त्यसमा 422 अर्बमा पनि लगभग 400 अर्ब चाहिँ चालु खर्चमा चाहिँ प्रक्षेपण गरिएको छ भन्दा त्यो पूर्ति गर्नेलाई निजी क्षेत्रको लगानी बढाउनु पर्यो। एउटा चाहिँ नि सामूहिक लगानी कलेक्टिभ लगानीको चाहिँ वातावरण बनाउनु पर्यो। यही हिसाबमा अमेरिका नेपाल एम्बेसीले यस कार्यक्रमको चाहिँ आयोजना अमेरिका नेपाल सोसाइटीको संयुक्त तत्त्वावधानमा भइरहेको छ। यसपछि आजको यस अन्तर्क्रियात्मक कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कायम मुकायम राजदूत ऋषिराम घिमिरेज्यूलाई म यथास्थानमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमको सभापतित्वको रूपमा अमेरिका नेपाल सोसाइटीका सभापति डाक्टर ठाकुर पुरासैनज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसैगरी मेरील्यान्ड र पेन्सिल्भानियाका अवैतनिक महावाणिज्य दूत श्री प्रेमराजा महतज्यू उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसैगरी भर्खरै निर्वाचित हुनुभएका एनआरएमका वरिष्ठ उपाध्यक्ष लोकनाथ तिवारीज्यू उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसैगरी हाम्रो आजको एक्सपर्टिजहरू हुनुहुन्छ डाक्टर खेम शर्मा उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसैगरी डाक्टर गोविन्द तिमल सिन्हा उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै इन्टरप्रेनरहरू राजीव मैनालीज्यू गोविन्द मैनालीज्यू उहाँहरूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसैगरी जनसम्पर्क समिति भर्जिनियाका चाहिँ सभापति हुनुहुन्छ रामशरण हुमगाईज्यू उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी प्रेस जगतको तर्फबाट यसैगरी एम्बेसी परिवार डिसिएम डेपुटी चिफ अफ मिसन नारायण मैनालीज्यू उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। फर्स्ट सेक्रेटरी लेखनाथ भण्डारीज्यू लेखनाथ गौतमजी यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। साथै मिडियाको तर्फबाट यहाँ उपस्थित हुनुभएको छ यी नेप्लेजका विश्वराज थापाज्यू। त्यसैगरी दैनिक नेपाल जुन नेपालबाट सञ्चालित हुने उहाँ चाहिँ नि उहाँको सम्पादक हुनुहुन्छ गणेश पाण्डे उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको अनुरोध गर्दछु। आइपुग्नु भएको छ उहाँलाई पनि यस कार्यक्रममा स्वागत छ। साथै उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी न्युयोर्कबाट चाहिँ सञ्चालित हुने खसोखास.com का किशोर पन्थीज्यू यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू अमेरिका नेपाल सोसाइटीका पदाधिकारीहरू सबैलाई चाहिँ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। आजको टपिक्स अन्तर्क्रियात्मक कार्यक्रमको टपिक्स थाहा भइसक्यो। इन्भेस्टमेन्ट फर डेभलपमेन्ट इन नेपाल। यसको बारेमा यो अमेरिका नेपाल सोसाइटी र नेपाल एम्बेसीको संयुक्त आयोजनामा सञ्चालित भएको कार्यक्रम हो
यस बारेमा यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा स्वागत तथा कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुनुको लागि नेपाल एम्बेसीका कायम मुकायम राजदूत श्री ऋषिराम घिमिरेज्यूलाई म अनुरोध गर्दछु। ऋषिराम घिमिरेज्यू। कार्यक्रमको जानकारी तपाईँले गराइ नै सक्नुभयो। कार्यक्रम त्यही नै हो। टपिक्स पनि इन्भेस्टमेन्ट फर द डेभलपमेन्ट अफ नेपाल, यो टपिक्समा हो हामीले आज छलफल गर्ने विषय। र म अरू चाहिँ बढी नभइकन म चाहिँ आफ्नो सानो मन्तव्य बताइहाल्छु, किनकि टाइम पनि एकदमै ढिला भयो विभिन्न कारणहरूले गर्दा। मिस्टर चेयरमैन, Honorable Election Commissioner Dalak Bahadur Gurung, Honorary Consul of Maryland, distinguished guests, ladies and gentlemen, on behalf of my colleagues and on my own, I would like to welcome you all this evening in this program on the interaction program on investment for the development of Nepal, which is jointly organized by the Embassy of Nepal and the AMS. I would like to express sincere appreciation to all the guests for coming here to attend this program in spite of our short notice. I would also like to thank ANS for accepting our request to be a co-organizer of this event. May I will touch just upon the steps taken by the government of Nepal, especially to attract the foreign direct investment. What are the activities that have been done, and what are the policies of the government of Nepal, and what are the institutional mechanisms. I briefly dwelt on the following topics. With the restoration of democracy in 1990, government of Nepal has been pursuing the open and liberal economic policies for the economic and social development of the country. At that time, it was realized that only the foreign aid that Nepal was receiving from the donors will be sufficient for the overall development of the country. But in order to sustain our development efforts through mobilization of domestic as well as foreign resources, Government of Nepal formulated Investment and Technology Transfer Act 1992 and Industrial Enterprise Act 1992. The Department of Industries is the focal point for the implementation of these two acts in Nepal. The government has also brought new industrial policy in 2010, which emphasizes on the simplification of procedures, transparency in implementation, upgradation of technical know-how, and efficiency of the industries in order to compete in the free and competitive world market by utilizing comparative advantage of the country with minimum adverse effects on environment. The key policies the Government of Nepal has been taking for promotion of investment is that the one, foreign investment will be encouraged in the sectors of hydropower, tourism, agriculture, education and health-related facilities, financial services, information technology and biotechnology related to industries. Second, foreign direct investment will be encouraged
in export-oriented industries, natural resources excavation, construction of toll roads, and construction of goods management terminal. 3. Efforts to facilitate the entry of foreign investment and technology in the areas of comparative advantage and priority sectors will be made by creating an investment-friendly environment. Nepal has concluded bilateral investment protection and promotion agreement with few countries. For example, United Kingdom, Norway, Germany, France, Mauritius, and late with India. Nepal has also become the member of the regional organizations and the free trade agreement that has been come up from these regional organizations. For example, Nepal is the member of SAFTA, BIMSTEC, FTA, and in the international level, Nepal is a member of WTO. Nepal is also a signatory to the Convention on the Settlement of Investment Disputes between states and nationals of other states, and is also a member of the International Center for the Settlement of Involvement Disputes, ICSID, which is associated with the World Bank. Similarly, government of Nepal has also expected a lot from the NRN, especially who are living in the Western countries, Europe and Americas. That's why government of Nepal has formulated NRN Act, which has come into effect since May 2006, which has some provision on visa. It talks about NRN ID, and it has also the provision for providing a non-resident visa for 10 years of time. NRN has certain investment facilities also. For example, NRN can open bank account and invest in Nepal in foreign currencies. NRNs investing in Nepal will not be compelled to declare the source of the amount invested. They may repatriate the amount of investments and profit from their investment in a convertible foreign currency. They may purchase land and construct residential houses in the specified areas for their use only. Their initial capital for investments are not taxed. Donations that they have made in the non-profit making or natural calamity relief organizations will not be taxed. There will be tax exemption for these activities. Just 2 days back, our finance minister has given the budget declaration, budget statement in the parliament, where he has specifically mentioned that the government will set up one startup fund of about Nepali rupees 500 million with seed money for the people
who have innovative idea and who are researchers and entrepreneurs, but they have very little money, or they are not in a position to invest in their activities. And the government of Nepal has requested the NRN for investment in this fund. I have just mentioned that the government of Nepal has given priority in the development of agriculture, energy, industry, and hydropower, and or for transferring the technology. This manifests that foreign investment in Nepal is encouraging, and the government of Nepal is creating conducive environment, investment permit environment in the country. But if we look at the US investment scenario, it is only 5 million that are invested in Nepal from the US entrepreneurs. This is the point where we need to work a lot. Since we have our embassy is based in DC, and we are very vibrant and very active. What is their experience? What are their suggestions? What types of policy Nepal government should take? We know what type of policy. We have a lot of prescription from different reports. We have received a lot of prescription from different reports. We know. But how to make it happen? How to increase the investment from US to Nepal? These are the questions, these are the issues that we would like to discuss here. And that's why I requested him, and he kindly agreed with me, and we organized this program, although it is weekdays, and it's very difficult after having, 10 to 4 or 8 hours job, working AC job, and come here and discuss on these topics. But in spite of that, I would like to thank you very much once again for coming here. And actually, my purpose is that to listen and to learn from you what embassy can do on this pertinent subject. Thank you very much for your kind attention and for your rapt attention. I will not, go further about the program. Dr. Purasaini, maybe he will brief on you, or maybe sir, he will call you one by one. धन्यवाद मुकायम राजदूत ऋषिराम घिमिरेज्यू। यसपछि म इन्भेस्टमेन्ट फर डेभलपमेन्ट इन नेपाल को बारेमा आफ्नो मन्तव्यको लागि मेरील्यान्ड र पेन्सिल्भानिया राज्यका लागि अवैतनिक वाणिज्य दूत श्री प्रेमराजा महतज्यूलाई म अनुरोध गर्दछु। इस कार्यक्रम का सभापति एएनएस का सभापति पनि हुनुहुन्छ डाक्टर ठाकुर पुरासानीज्यू, कार्यक्रम का चीफ गेस्ट आदरणीय कार्यवाहक राजदूत ऋषिराम घिमिरेज्यू, इस कार्यक्रम में उपस्थित राष्ट्रकै ठुलो व्यक्तित्व हुनुहुन्छ इलेक्सन कमिसन का प्रमुख दाई दोलखबहादुर गुरुङज्यू, र यस कार्यक्रम में उपस्थित एनआरएन का नवनिर्वाचित सिनियर भाइस प्रेसिडेंट लोकनाथ तिवारीज्यू, एमबीसीबाट पाल्नुभएका डीसीएम नारायण मैनालीज्यू र फर्स्ट सेक्रेटरी लेखनाथ गौतमज्यू, र आज यस कार्यक्रममा
बोल्न आउनुहुने र हामीलाई धेरै कुरा जानकारी गराउने अभिप्रायले यहाँ उपस्थित हुनुहुने डाक्टर खेम शर्माज्यू, डाक्टर गोविन्द तिमिल सिन्हाज्यू र यी हाम्रा कुरालाई हामी जति यहाँ छौँ आज यी कुराहरूलाई त्यहाँनिर एउटा सबै संसारभरि पुर्याउनको निमित्त उपस्थित हुनुहुने पत्रकार साथीहरू, यी नेपालाइज र डिसी नेपालका प्रतिनिधि विश्वराज थापाज्यू, खसोखासका प्रधान सम्पादक श्री किशोर पन्थीज्यू र नेपालबाट पाल्नुभएका अति विशिष्ट पत्रकार हुनुहुन्छ उहाँ नेपाली दैनिकका हाम्रा गणेश पाण्डेज्यू र साथै यस कार्यक्रममा उपस्थित यहाँका उपसभापति हाम्रा सीता पाण्डेज्यू। म त सबैलाई सम्बोधन गर्दै मजा लाग्छ अनि भन्ने कुरा धेरै अब महामहिम राजज्यूले भनिसक्नु भएको छ, बाँकी कुराहरू साथीहरूले भन्नुहुन्छ। अनि त्यसैले र सबभन्दा खुसी लागेको कुरा के छ भन्दाखेरि आज यस कार्यक्रम जसले आयोजना गर्यो हाम्रो नेपाली एमबिसीले र नेपाली एमबिसीलाई जसले साथ दियो एएनएस का डाक्टर पुडा सैनी ज्यू लगायत एएनएस परिवारलाई चाहिँ मैले यो आफ्नो कार्यक्षेत्रभित्र हाम्रो महावाणिज्य दूतावासको कार्यक्षेत्रभित्र यो कार्यक्रम राख्नुभएको हुनाले हाम्रो महावाणिज्य दूतावासको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। खासै कुरा मैले भन्ने थिएँ होला धेरै कुरा जानेका कुरा, म एउटै कुरा के भन्दछु भने यहाँ इन्भेस्टमेन्ट फर डेभलपमेन्ट अफ नेपालको विषयमा त धेरैले बोल्नुहुन्छ, मैले डेभलपमेन्ट विदाउट इन्भेस्टमेन्टको विषयमा एउटा कुरा भन्न मन लागेको छ मलाई। किनभने हामी नेपाललाई प्राय चाहिने पैसै नजिकेर विकास हुने काम चाहिएको छ प्राय देशमा पनि। त्यसैले हामीसँग छ फेरि त्यो चिज, हाम्रो डेभलपमेन्ट यस्तो विकास हुन्छ नेपाल जहाँ बिना लगानी तपाईँहरू लगानी गर्नै पर्दैन। तर एउटै कुरा के हो भने तपाईँहरू चाहिने अरू विदेशमा घुम्न जानेको सट्टा नेपालमा जानुहोस्, छोराछोरीलाई स्विजरल्यान्ड पठाउनुको सट्टा नेपाल पठाउनुहोस् र चाहिने विश्वमा अरू देशमा घुम्नको सट्टा तपाईँ हामी वर्षको एकचोटि सके दुईचोटि हामी नेपाल जाने प्रथा राख्यौँ भने र हाम्रै घर जहाँ हाम्रो बारीको डिलमा हाम्रो घर छ, जहाँ केरा छ, जहाँ सुन्तला छ, त्यो टाढो मात्रै तपाईँले चाहिँ काठमाडौँबाट हेर्नुभयो भने र थानकोटबाट गएर जाने ओल्लो पल्लो बाटो हाम्रो जाने पाखा पखेर हेर्नुभयो भने त्यो पनि विकास छ, किनभने हाम्रो त्यो पर्यटकीय क्षेत्र हो। त्यस कारण चाहिँ हाम्रा डाँडा काँडा हिमाल खोला नाला यी बिना लगानीका सम्पत्ति छन्। त्यसैले त्यो सम्पत्तिलाई धार्ने प्रयास चाहिँ मेरो तर्फबाट बस किनभने संसारभरि गाउँदै नाच्दै पनि हिँड्छु र पर्यटन र नेपाली कल्चरलाई कसरी उत्थान गर्ने कसरी प्रवर्धन गर्ने विषयमा म हिँडेको पनि छु र नेपाली एमबिसीले र नेपाल सरकारले मलाई त्यो विषयको जिम्मेवारी पनि दिएको हुनाले त्यही डिपार्ट चाहिँ मैले गर्दैछु र अरू डिपार्ट चाहिँ अरू साथीहरूले गर्दै हुनुहुन्छ र यहाँहरूले चाहिँ अरू नयाँ कुराहरू अहिले साथीहरूबाट आउनेछ भन्ने विश्वास लिँदै र यस कार्यक्रम आयोजना गरेर आयोजकलाई फेरि पनि मुरी धन्यवाद दिँदै अहिले एक्सपर्टहरूबाट जुन कुरा सुनिन्छ त्यसको लागि चाहिँ शुभकामना टक्राउँदै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद महावाणिज्य दूत प्रेमराजा महतज्यू। यसपछि नेपालबाट पाल्नुभएका नेपालको संवैधानिक निकाय निर्वाचन आयोगको माननीय निर्वाचन आयुक्त दोलख बहादुर गुरुङज्यू यहाँ हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। नमस्कार। माफ गर्नु होला, म त अब अलि नेपालबाट आएको हुनाले नेपाली नै बोल्न चाहन्छु है। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, अब को हुनुहुन्छ त्यो थाहा छैन, त्यस कारणले उपस्थित विशिष्ट सम्पूर्ण व्यक्तित्वहरू, त्यहाँ नाम लेख्दैछु, गोविन्दराज तिमिल सिन्हाज्यू जो डाक्टर साहब योजना आयोगमा पनि हुनुहुन्थ्यो,
र विशेष त हाम्रो महामहिम राजदूतज्यूले यहाँ मलाई चाहिँ खाना खान बोलाउनु भयो। बोल्नलाई उहाँले अलिकति पनि सुईकोसम्म पनि दिनु भएन। तर अपरझट फेरि यहाँ बोल्न राखिदिनु हो, अब सजाय दिनु हो कि है या केही कुरो त्यो पनि महसुस गर्दैछु। खैर एउटा आयोजक मित्रहरूबाट, आयोजक साथीहरूबाट 2 शब्द बोल्ने जुन मौका दिनुभयो, यहाँको बिचमा उपस्थित हुन पाएँ, यसमा अत्यन्त खुसी लागेको छ र धन्यवाद दिन चाहन्छु। र यसलाई मैले आफूले पनि अवसर र मौकाको रूपमा लिएको छु। र अहिले म चाहिँ यो युएसएमा सरकारी कामकै दौरानमा केही मिसन लिएर नै यहाँ आएको हुँ र 1-2 दिनदेखि मैले हाम्रा नेपाल एम्बेसी टु द युनाइटेड स्टेट्सका चाहिँ अब हाम्रा मित्रहरूसँग, राजदूत मित्रहरूसँग, कर्मचारीहरूसँग पनि छलफल गरेँ र अन्य समूहहरूसँग पनि सानो समूहगत व्यक्तिगत रूपमा कुरा गर्दै आएको छु। आज इन्टरनेसनल फाउन्डेसन फर द डेमोक्रेटिक IFES भन्ने इलेक्ट्रोनिक सिस्टमको एउटा ठुलो अर्गनाइजेसन हो, जो नेपालको इलेक्सन कमिसनरले पनि पार्टनर गरेर MU गरेर 9 वर्षदेखि काम गर्दै आएको छ। पुरै आज बिहान 9 बजेदेखि भर्खरै 4-5 बजेसम्म त्यहाँ छलफलमा नै बितायौँ के कसरी इलेक्ट्रोनिक सिस्टमलाई चाहिँ डेभलप गर्ने। साथै मसँग अरू चाहिँ 3 जना कर्मचारीहरू साथीहरू पनि हुनुहुन्छ र विशेष त यहाँ विषय चाहिँ अब यो आर्थिक विकास सम्बन्धी नेपालको हुन त सबैको चासो र चाहिँ जिज्ञासाको विषय नै हो र यहाँहरू अब नेपाल के कति चाहिँ बस्नुभएको छ, जानुभएको छ। हाम्रो चाहिँ चित परिचित चाहिँ महतज्यूले नै भनिसक्नुभयो, जानुहोस् त्यहाँ डाँडा काँडाहरूलाई चाहिँ हराभरा बनाउनुहोस्। हराभरा होइन, सबै डाँडाहरू नाङ्गो भइसकेको छ। नाङ्गो सबैभन्दा चिन्ता नै अब पहाडबाट झरेर चाहिँ सदरमुख आउँछन्। सदरमुखबाट अलिकति भएपछि काठमाडौँ र अलि भएपछि चाहिँ अमेरिका। अब काठमाडौँको पहाडको मात्रै होइन, काठमाडौँ घरहरू पनि सबै रित्तो भइसकेको छ है। बुढाबुढीहरू थोत्रा थोत्री अब जो केही भइसकेका हाम्रा आमा बाबुहरू मात्रै छन् र कोही पनि चाहिँ त्यो पैसाले मात्रै केही पनि हुँदो रहेछ। दुःखको बेलामा, आपद विपद परेको बेलामा सहारा दिनेहरू कोही पनि छैन। त्यो प्रत्येक घरमा अब बेहोरिने स्थितिहरू आइरहेको छ। अब विकासको यहाँहरू कुरा गर्नुहुन्छ, एकचोटि आँखा चिम्लेर कल्पना गरिदिनुहोस् त कि नेपालमा बेलुका चाहिँ लोड सेडिङ हुन्छ, अन्धकारमा बस्नुपर्छ, बिजुली छैन, हस्पिटल जाँदा चाहिँ कुनै एक्सरे आदि पनि केही पनि हुँदैन। धारामा पानी तान्नको लागि कति बजे आउँछ करेन्ट भनेर कुरेर रातभरि बस्नुपर्ने स्थितिहरू छ। धारामा पानीहरू पनि चाहिँ आउँदैनन्। अब हस्पिटल जाँदाखेरि चाहिँ अपरेसनहरू गर्न नसक्ने अवस्थाहरू पनि रहेको छ। अब हरेक महँगीहरूको त्यस्तै छ, अराजकता त्यस्तै छ, आदि इत्यादि छ। यो मैले नराम्रो पक्ष, राम्रा पक्ष पनि छन् है। फेरि नराम्रो मात्रै बोल्ने कुराहरू मैले भन्न खोजेको, यहाँहरू यहाँ बसेर एकचोटि नेपालमा रहेका नेपाली आफ्ना छोराछोरी, दाजुभाइ, दिदीबहिनी कुन हालतमा बस्या होलान् भनेर एकचोटि आँखा छिम्लेर मात्रै हेरिदिनु भयो र थोरै मात्रै अलिकति केही कुराहरू नेपालमा लगानी गरेर पठाइदिनु हो भने त्यो ठुलो एउटा चाहिँ यहाँहरूबाट चाहिँ कुर्बानी, योगदान नै भन्दिनँ, ठुलो कुर्बानी हुनेछ। र कुराले चाहिँ के भने यहाँ बसेर सबै कुराहरू गरिदिने, त्यहाँको दुःख पीडा चाहिँ इम्प्याथी हुन्छ नि, जुन चाहिँ त्यहाँ बसेको बेला आफूले मलाई पर्यो भने के हुन्छ भनेर यदि ठानिदिनु भयो भने त्यो ठुलो कुरो हुनेछ। र यही कुरो महसुस गरेर यहाँहरूले सायद यो कार्यक्रम राख्नुभएको होला। यसर्थ यो अत्यन्त समसामयिक र सान्दर्भिक पनि ठानेको छु। निश्चय नै यो गोष्ठी उपलब्धिमूलक होस्, यसले चाहिँ केही सफलता पाओस् र यो गोष्ठी सार्थक भएको
मैले पनि चाहिँ सुन्न देख्न हेर्न पाओस् यही शुभेच्छा साथ यो कार्यक्रमको सफलताको कामना गर्छु। यति मात्रै यस सम्बन्धमा म बोल्छु। अर्कोतर्फ एउटा संवैधानिक निकाय निर्वाचन आयोग संविधान त रेखदेख नियन्त्रण निर्देशन दिने जिम्मेवारी छ र सौभाग्य नै भनौँ म दुई पटक निर्वाचन आयोगको आयुक्तमा नियुक्ति भएर संविधान सभा सदस्यको जो संविधान निर्वाचन 2008 सन् 2008 र यो 13 को गर्ने मौका पनि पाएँ र उपनिर्वाचनहरू 2009 र 2000 यो अहिले 14 को पनि चाहिँ गर्ने अवसरहरू जो मैले चाहिँ पाएको छु। त्योभन्दा बाहेक म नेपाल सरकारको एउटा कर्मचारी थिएँ र 33 सालदेखि 63 सालसम्म मतदान अधिकृतदेखि लिएर सबै भए। सबै मतदान अधिकृत, निर्वाचन अधिकृत, सेक्युरिटीको प्रमुख आदि हुँदै त्यो निर्वाचन आयोगमा काम गरेको पनि सहसचिव, सचिव र सचिव हुँदा हुँदै आयुक्त भएर 10 वर्ष जति बिताएँ। र यहाँहरूसँग मैले अनुरोध गर्न खोजेको चाहिँ के भने निर्वाचन र लोकतन्त्र बिचमा अत्यन्तै अन्योन्याश्रित सम्बन्ध छ। निर्वाचन बिना लोकतन्त्रको कहिले नि संरक्षण र सम्वर्धन हुन सक्दैन। जो चाहिँ लोकतन्त्र प्रेमी छ ऊ निर्वाचन प्रिय अवश्य हुन्छ, जो निर्वाचन प्रेमी छ ऊ निर्वाचन प्रेमी पनि हुन्छ। यसर्थ निर्वाचन मार्फत यो संवैधानिक निकाय निर्वाचन आयोग देशमा स्थायित्व, शान्ति, स्थायित्व र विकासको लागि आफ्नो सक्दो तहबाट योगदान दिँदै आएको छ। र यो दुईटा निर्वाचनहरू जुन भए यो निर्वाचनबाट जुन अवस्थामा यहाँहरूले पनि सबै हामी त्यो देशमा बस्ने भन्दा यहाँहरूले बढी समाचारहरू पढ्नुहुन्छ र हुनै सक्दैन भन्ने स्थितिमा पनि त्यो निर्वाचन चाहिँ 2008 को पनि संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनले 2 वर्षको लागि भए पनि 4 वर्षको अवधि बढाउँदा पनि संविधान चाहिँ दिन सकेन। यसले गर्दाखेरि के तथापि 4 वर्षको हुँदा जो आर्थिक व्यवहार राष्ट्रलाई जुन पर्न गएको त्यो एउटा पक्ष छ। 2 वर्षभित्रै पाएको भए निश्चित रूपमा आर्थिक विकासमा ठुलो टेवा दिन्थ्यो होला। तथापि त्यो 2008 को निर्वाचनले जुन समावेशी समानुपातिक प्रतिनिधित्वमा ठुलो चाहिँ एउटा फड्को मार्यो। यी महिलाहरू मात्रै संसदमा 196-97 जनाहरू रहे र जनजातिहरू, आदिवासीहरू आदि नै 192-53 जना चाहिँ रहेका थिए। यसरी त्यो समावेशी समानुपातिक प्रतिनिधित्वमा समानुपातिक निर्वाचनमा 50% महिलाहरूको उपस्थिति चाहिँ रह्यो। र अर्को मुख्य कुरो देशमा गणतन्त्र पनि त स्थापना गर्यो। त्यसैले नै गरेको हो। शान्ति हिजो हामीहरू म सिडिओ छँदा सचिव छँदाखेरि बाहिर निस्केर अफिस जाने बेलामा पुलिसहरू पनि हुन्थ्यो। बाहिर निस्केर वरिपरि 9 लाख मान्छेहरूको उपस्थिति छ कि छैन पहिला उनीहरूले इन्स्पेक्सन गरेर जाँचेपछि जाउँ सर भनेर अनि चाहिँ बल्ल चढेर गाडी चढेर अफिस गइन्थ्यो। त्यो स्थिति त छैन नि। यो केले गरेको त मैले भन्नु पर्यो। यो पनि निर्वाचनकै संविधान सभा सदस्य निर्वाचनको उपलब्धि हो। र केही कुरो भएन भन्नु भन्दाखेरि केही भएको पनि छ। र पिसफुल डिपार्चर अफ द किङ यो कुनै संसारमा नभएको इतिहासै हो। राजालाई पनि यो मामलामा धन्यवाद दिनैपर्छ। किनभने सामान्य नागरिक भएर चाहिँ बस्न रुचाउनु चाहनु त्यो पनि एउटा चाहिँ ऊ हो है। रगतको खोला बग्नेबाट देशलाई बचाएको छ। यी आदि कुराले विकासमा टेवा नदिएको छैन। त्यस्तै के भने निर्वाचनमा चाहिँ स्वच्छता, निष्पक्षता र त्यसपछि विश्वसनीयताको कुरो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसकारण त्यो बेलामा एउटै व्यक्तिको यहाँहरू अमेरिका बस्नुभयो भने यहाँहरूको 10 ठाउँमा 5 ठाउँमा नाम थियो होला मतदाता नावलीमा है। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जनसङ्ख्या भन्दा पनि धन्दै मतदाताहरू बढ्ता हुन थालिसकेको अवस्था थियो। त्यसर्थ हामीले बायोमेट्रिक सिस्टममा भोटर लिस्ट तयार गर्ने कार्यक्रम राख्यौँ। एक व्यक्ति कोही व्यक्ति पनि चाहिँ नदोरिन् र कोही व्यक्ति पनि नछुटुन् भन्ने उद्देश्य राखेर हामीले त्यो गऱ्यौँ। र अहिले त्यो यो निर्वाचनमा हामीले प्रयोगमा ल्यायौँ। भोटर आइडी कार्डको हामीले चाहिँ
व्यवस्था गऱ्यौँ। त्यसपछि गएर GIS, GPS, माइक्रो मोनिटरिङकोहरूको व्यवस्था गऱ्यौँ। यो आदि इत्यादि सबै काम कुराहरूले गर्दाखेरि के भने यो निर्वाचनमा दोहोऱ्याएर तेह्राएर हाल्ने कुराहरू भएनन् र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो दुवै निर्वाचनको अत्यन्तै प्रशंसनीय र यसको चाहिँ एप्रिसिएट गर्ने कुराहरू भए। अब तथापि के भने हामीले चाहिँ के भने यो निर्वाचनबाट अहिले चाहिँ के भने गणतन्त्रलाई इन्स्टिट्युसनलाइज गरिदिनको लागि संस्थागत गर्ने काममा यो अहिलेको निर्वाचनले योगदान दिएको छ। अर्को कुरो चाहिँ नेपालका जनताहरू निर्वाचन प्रेमी छन् भन्ने कुरो प्रमाणित गरेको छ। नेपाल बन्दको अवस्थामा पनि विभिन्न किसिमले चाहिँ अब निर्वाचनमा भाग नलिनको लागि आह्वान र चाहिँ अनुरोधका बावजुद पनि नेपाली जनताले गएर मतदान गरेर 80% नेपालको इतिहासमा नै यो निर्वाचनमा 80% मतदाताले मत दिने कामहरू। यसर्थ के भने विविध दृष्टिकोणबाट धेरै अन्य सुधारका कामहरू छन्। ती सुधारका कामहरूमा छोटकरीमा मात्रै केही कुरोहरू राख्न खोजेको छु। विशेष त हाम्रो राजदूत महोदयले हिजो नै यो निर्वाचन सम्बन्धी कार्यक्रमको लागि कार्यक्रम राख्नुभएको थियो। तर अब कसको दुर्भाग्य भनौँ, मेरो आफ्नै दुर्भाग्य होला, हिजो त्यो कार्यक्रम चाहिँ फुटबल भएको कारणले है, अब वर्ल्ड कप फुटबल भएको कारणले क्यान्सल चाहिँ हुन गयो। अब ठुलो जमातमा कुरा गर्नहरू पाइएन र म लेक्जिङटन गएको थिएँ। त्यहाँ जम्मा भएका मानिसहरूले तपाईँ कति बेला आइपुग्ने, के हो, यो हुन्छ कि हुन्न भनेर मलाई सोध्दै थिए है। त्यसै कारणले अर्को कुरो चाहिँ के भने निर्वाचन आयोगले विविध सुधारका प्रयासहरू गरेको छ र गर्दैछ र त्यो मध्ये NRNले दिएको आयोगलाई जानकारी अनुसार 30 लाख चाहिँ हाम्रा पोटेन्सियल भोटर्सहरू देश बाहिर छन् भन्ने जुन चाहिँ हामीलाई चाहिँ दिएको जुन छ। दोस्रो कुरो पटक NRNका चाहिँ प्रतिनिधिहरू आएर आयोगमा कुरा गर्दाखेरि र चाहिँ राजनीतिक दलका चाहिँ शीर्ष नेतादेखि लिएर अरू साना दलका नेताहरू पनि सबै, पत्रकार मित्रहरू पनि सबैबाट विदेशमा रहेका जसलाई भोटिङ राइट्स रिसाइडिङ एब्रोड चाहिँ दिनुपर्छ भन्ने कुराहरू उठेको हुनाले र मैले यहाँ चाहिँ के भने यहाँहरू साह्रै विद्वत वर्गहरू गण्यमान्य विशिष्ट व्यक्तित्वहरू जो यहाँ रहनुभएको छ केही जानकारी उद्देश्यबाट अनि आयोगले चाहिँ के भने आफ्नो स्ट्राटेजी प्लान जो 5 वर्ष थियो त्यो 70मा सिद्धेर अर्को बनाउँदैछौँ हामी र यो स्ट्राटेजी प्लानमा 4 वटा देशको चाहिँ अध्ययन गर्ने भनेर फिलिपिन्स अनि साउथ कोरिया र थाइल्यान्डको चाहिँ अध्ययन र त्यसपछि मलेसिया। फिलिपिन्स र मलेसियामा म आफै गएको थिएँ। त्यस्तै आयुक्तहरूले नै लिड गरेर त्यसको एउटा प्रतिवेदन दिने काम गर्यो। त्यसपछि निर्वाचन आयोगको सचिवको संयोजकतामा परराष्ट्र मन्त्रालयको सचिव, कानुन मन्त्रालयको सचिव, श्रम मन्त्रालयको सचिवहरू राखेर हामीले एउटा प्रतिवेदन ल्यायौँ र त्यो प्रतिवेदन पनि आयोगमा चाहिँ प्राप्त भएको छ। त्यसबाहेक भर्खरै अस्ति 21-22 गते मात्रै भने 4-5-6 जुलाईमा चाहिँ आयोगले अर्को एउटा चाहिँ स्टेप्स हाम्रो चाहिँ निर्वाचन आयुक्त डाक्टर रामभक्त पी ठाकुरको चाहिँ संयोजकतामा फेरि सचिवहरू, परराष्ट्र सचिव, श्रम सचिव, कानुन सचिव, निर्वाचन आयोगको सचिवहरूलाई राखेर एउटा नीति निर्माणमा के कस्तो किसिमले यो कार्यनीतिहरू तयार गर्ने त भनेर 3 महिनाको अवधि दिएर आयोगले त्यो पनि तयार गरेको छ। होइन त्यति मात्रै चाहिँ देखिन त, खास गरेर सबैभन्दा मुख्य त स्टेक होल्डर्सहरू हुन्। स्टेक होल्डर्स भनेर भन्नुको अर्थ निर्वाचन आयोगले विदेशमा रहेका नेपालीहरूलाई नै चाहिँ स्टेक होल्डर्स यो सन्दर्भमा भन्नुपर्ने हुन्छ। यसर्थ उनीहरूको पनि के छ त, के भनाइ छ, के चाहिँ अब यो विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्न दिने सम्बन्धी चाहिँ विविध किसिमका प्रक्रियात्मक कार्यहरू जो गर्नुपर्ने हुन्छ
त्यसमा उहाँहरूको के धारणा छ त, के नेपालको क्षमता र चाहिँ अब छ त? आयोग त अत्यन्तै व्यावसायिक रूपमा यहाँहरूलाई म भन्न चाहन्छु अत्यन्तै सक्षम छ, व्यावसायिक रूपमा कुशल र दक्ष छ। हामीले त पटक पटक भनिरहेका छौँ सरकारलाई, यहाँले विकासको कुरो गर्दा स्थानीय निकायको निर्वाचनको चाहिँ कुरो सबैभन्दा चाहिँ उठाउनुपर्छ। म 54 सालमा सिडिओ हुँदा गराएको स्थानीय निकायको निर्वाचन अहिलेसम्म चाहिँ त्यो निर्वाचन चाहिँ हुन सकेको स्थिति छैन है। अनि त्यसले गर्दाखेरि के भने यो सबैभन्दा अहिले त्यो पनि एउटा पाटो हो विकासको लागि, अवरोधक तत्त्वहरूमध्ये त्यसलाई पनि लिनुपर्छ। र म चाहिँ यहाँ जुन आएँ, यो आइसकिसकेपछि यहाँहरूको जुन चाहिँ अब यो सम्बन्धमा यहाँहरूसँग दिन होइन लिनको लागि, यहाँहरूबाट केही बोकेर जानको लागि जुन म चाहिँ यहाँ आएको छु, निश्चित रूपमा त्यो इन्टरेक्सन नै हुनेछ, छलफल हुनेछ। र सम्भवतः भोलि हाम्रो चाहिँ ऋषिजीले, महामहिम राजदूतजीले भोलि लाइभ भन्नुभएको छ, कति लामो के हुनसक्छ। यहाँहरू पनि चाहिँ आफ्ना कुराहरू यहाँ कार्यक्रममा राखेर वा लिखित वा सुझाव कुनै पनि प्रकारले हाम्रा वेबसाइटहरूमा पठाइदिएर यहाँहरूले चाहिँ सहयोग गरिदिनुको लागि म अनुरोध गर्छु। निश्चित रूपमा निर्वाचन आयोग विदेशमा रहेका नेपालीहरूको लागि मतदान गर्ने सम्बन्धमा केही गर्नको लागि अगाडि बढ्दैछ, तत्परता देखाउँदैछ। र त्यसमा चाहिँ के भने यहाँहरूको सुझाव सहयोग आदि ऊर्जाको रूपमा आयोगले चाहिँ ऊर्जाको रूपमा आयोगलाई प्राप्त हुनेछ। यसर्थ यस कार्यमा यहाँहरूको सहयोग प्राप्त होस्, यही नै म यहाँहरूसँग अनुरोध गर्दै अहिले यो समय पाबन्दीलाई ध्यान दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार। हजुर, धन्यवाद माननीय निर्वाचन आयुक्तज्यू। यसपछि म डाक्टर खेम शर्मा ज्यूलाई आमन्त्रण गर्दछु, कृपया। सर्वप्रथम राजदूत महोदय, एएनएसका सभापति डाक्टर बुढा सैनिक र अन्य पदाधिकारीहरू, राजदूतका अधिकृत साथीहरू, अनि नेपालबाट आउनुभएको माननीय निर्वाचन आयुक्तज्यू, र यो खुसी लाग्यो हाम्रो लोकराज तिवारीजी नारायणको उपाध्यक्षमा निर्वाचन भएकोमा उहाँलाई पनि धेरै बधाई छ, धेरै खुसीको कुरा हो। अब यो आजको अनि त्यसपछि अब यहाँ उपस्थित हुनुभएका सबै साथीहरू, महिला तथा पुरुष साथीहरू सबैलाई चाहिँ मेरो अभिवादन छ। र अन्तिममा एएनएस र नेपाल दूतावासलाई धन्यवाद दिन चाहन्छु यो बोल्ने मौका दिनुभएकोमा। अब यो विषय पऱ्यो अब इकोनोमिक डेभलपमेन्ट इन द नेपाल भनेर, त्यसको बारे भन्नुभन्दा अगाडि म अलिकति मेरो आफ्नो सानो परिचय दिन चाहन्छु। हाम्रो मजीले भन्नुभयो हरेक वर्ष नेपाल जानु त लगानी बिना हुने विकास हो भनेर। अनि अब यहाँहरूलाई भन्न म चाहन्छु कि यो लास्ट 4-5 वर्ष हामी हरेक वर्ष नेपाल जाँदैछौँ, जुन चाहिँ खुसीको कुरा हो। र त्यो हेर्दाखेरि अब उहाँ के अरे निर्वाचन आयुक्तजीले भन्नुभयो गाउँ शून्य छ, घरहरू शून्य छन्, गाउँघरमा बुढाबुढी बाहेक अरू मान्छेहरू छैन। 15-20 वर्ष अगाडि चाहिँ मान्छेहरूलाई जमिन जग्गा भनेको चाहिँ अमूल्य कुरा हुन्थ्यो। 2-4 पैसा कमायो भने पनि जग्गा किन्ने, बारी किन्ने त्यस्ता कुराहरू हुन्थे। अहिले यो 15 वर्ष 20 वर्षपछि अब ती जग्गाहरूमा अहिले चाहिँ झार उम्रेका छन्, काम गर्ने मान्छे छैन। यतिसम्म कि अब म स्कुल जाँदाखेरि त्यो गाउँको, म परतबाट आएको बाइ द वे, गाउँमा चाहिँ अब पहिला
अब पहिला पिँढी भनौँ स्कुल जान पाउने मौका। अब त्यहाँ त्यतिखेर पनि अब स्कुलमा अब 8-10 जना केटाकेटीहरू हुन्थ्यो हरेक क्लासमा। अहिले मेरो आफ्नै गाउँमा कुरा सुन्दाखेरि दुःख लाग्यो, यो 1 कक्षा 2 कक्षामा चाहिँ जम्मा 1-2 जना विद्यार्थीहरू मात्रै छन् रे भनेपछि अब देशले गर्ने कुरा त छुट्टै छ। अब देशले अब म्याक्रो लेभलमा औद्योगिक के अरे पोलिसीहरू गरेर अब व्यवसायहरूको व्यवस्था गर्ने, वातावरण क्रिया गर्ने त्यो सरकारको काम त सधैँ छ। तर अब हामीले अब इन्डिभिजुअल लेभलमा अब यहाँ भएका मानिसहरूले एउटा के गर्न सक्छौँ त हाम्रो गाउँमा, हाम्रो ठाउँमा भनेर चाहिँ त्यतापट्टि सोद्धाखेरि अलिकति अब त्यहाँ मौकाहरू छ। गाउँमा जग्गा बाँकी छ, मान्छेहरूलाई चाहिँ केही गर्छु भन्दाखेरि अब उनीहरूलाई पुँजीहरू छैन। नेपालमा गाउँमा चाहिँ अब 2-3 हजार, 5 हजार, 10 हजार डलर भनेको चाहिँ ठुलो एमाउन्टहरू होइन। अब त्यो लगाएर कसैलाई चाहिँ अब तरकारी खेतीहरू गर्ने। अहिले गाउँ गाउँमा चाहिँ बाटोहरू पुगेको छ। अब बर्खामा नभए पनि हिउँदको बेला अब ठाउँ ठाउँमा बजारहरू छन्। अब इन्डियाको चाहिँ तरकारी आउँछ। त्यसको ठाउँमा अब त्यो हाम्रो मौकाहरू, पोटेन्सियलहरू निकै छन्। अब हामीले चाहिँ मिलियनका मिलियन डलरहरू आवश्यक लगानी गर्नुपर्ने आवश्यकता छैन। अब त्यही गाउँमा गएर अलिकति अब मान्छेहरूलाई चाहिँ इन्करेज गर्ने, त्यहीँ बस गाउँ नछोड भन्ने, त्यहाँबाट चाहिँ अब मेरो आफ्नो अनुभवबाट चाहिँ मैले केही प्रभाव पार्न सफल भएको छु। त्यो चाहिँ मैले एउटा पर्सनल मेरो चाहिँ स्टोरी चाहिँ सेयर गर्न खोजेको। र अब यो विकासको कुरामा अब म यहाँ युएसको स्मल बिजनेस एडमिनिस्ट्रेसनमा काम गर्छु। 6 वर्ष भयो र यसमा चाहिँ मैले 2टा मेरो अब यो छोटो समयमा भन्ने कुराहरूको 2टा उद्देश्य छ। एउटा चाहिँ अब यहाँ हुनुभएको नेपाली यो कोठामा हुनुभएको अथवा चाहिँ अरू हजुरहरूले चिन्नुभएको अरू साथीभाइहरू हुनुहुन्छ होला, बिजनेसहरू गर्नुहुन्छ होला। अब उहाँहरूलाई चाहिँ कस्तो खाले सहयोग सुविधा अब गभर्मेन्टबाट प्राप्त भएको छ अथवा प्राप्त गर्न सकिन्छ, त्यो एउटा कुरा भन्न चाहन्छु। र अर्को कुरो अब अघि राजदूत महोदयले भन्नुभयो देशको चाहिँ विभिन्न विकासका प्राथमिकताहरू छन्। अब जस्तो कृषि, उद्योग, इनर्जी, अब बायोटेक्नोलोजी आदि आदि कुराहरू। अब कृषि हो, अब हाम्रो लागि चाहिँ कृषि निकै आवश्यकता छ। किन भन्दाखेरि अझै पनि अब 50% भन्दा बढी मान्छेहरू चाहिँ कृषिमा आधारित छन्। अरू क्षेत्रमा चाहिँ त्यति जागिरको उपलब्धि छैन। अब देशलाई खान पनि पर्यो मान्छेहरूले। अब त्यो कृषिको विकास त हुनै पर्छ। तर अन्त्यतः गएर अब हिस्ट्रीले के देखाएको छ भन्दाखेरि जबसम्म उद्योगहरूको विकास हुँदैन तबसम्म चाहिँ अब देशले चाहिँ आर्थिक विकास हासिल गर्न सक्दैन। फेरि अब हाम्रो देशमा अब कृषिमा आधारित भए पनि हामीसँग चाहिँ अब पपुलेसनको आधारमा, जनसङ्ख्याको आधारमा त्यति धेरै जग्गा चाहिँ छैन। हाम्रो चाहिँ टोटल उत्पादनले अब हाम्रो आफ्नै जनसङ्ख्यालाई पनि खुवाउन पुग्दैन। अब त्यसको लागि पनि अब हामीले चाहिँ कृषिमा ध्यान दिनु त अब त्यो चाहिँ निकै आवश्यक छ। कृषिलाई अब हाम्रो देशको अर्थतन्त्रको मापदण्ड भनिन्छ। तर अब मान्छेहरू गाउँ छोड्दैछन्, जग्गाहरू बाँझो हुँदैछ। अब कृषिमा मात्रै अब जोड दिएर के गर्ने त? अब ती मान्छेहरूलाई जागिर दिने अब उद्योगहरूको चाहिँ व्यवस्था गर्नु पर्यो। अब हाम्रो निर्वाचन आयुक्तले भन्नुभयो देशमा चाहिँ लोकतन्त्र स्थापना भयो, चुनाव भयो, त्यो खुसीको कुरा हो। मैले चाहिँ पढाइसक्दाखेरि सायद अहिलेको जस्तै शान्ति भएको भए म नेपाल फर्किन्थेँ होला। अब त्यतिखेर अब गाउँमा जाने पनि चाहिँ अब सुरक्षा छ कि छैन भनेर अब हामी चाहिँ 7-8 वर्षमा चाहिँ नेपाल फर्किएन, जहाँ कि अब अहिले चाहिँ हरेक वर्ष गइन्छ। त्यो राम्रो कुरा हो। तर चाहिँ अब हामीले बुझेअनुसार अब गल्ती हुन सकिन्छ। अब यहाँ बाहिर बसेर अब देशका पोलिसीहरूको, देशका नेताहरूको कुरा गर्न चाहिँ सजिलो हुन्छ। अब त्यहाँ अब कुराकानी गर्दाखेरि यहाँ आएर काम गर्नु न, त्यहाँ बसेर कुराकानी गर्नुहुन्छ भनेर भन्ने चाहिँ मौका उहाँलाई हुनसक्छ। तर अब हामीले बुझेअनुसार देशको विकास गर्ने अथवा औद्योगिक विकास गर्ने, देशमा चाहिँ लगानीलाई प्रोत्साहन दिने खालको चाहिँ सरकारले वातावरण तयार गरे जस्तो चाहिँ देखिँदैन।
अब लगानी अब यहाँका मान्छेहरूले अब लगानी गर्नु भनेको कुरा अब सबैलाई अब पैसाको आवश्यकता छ, नाफाको आवश्यकता छ। जहाँ पनि अब कहाँ मैले लगानी गर्ने त नेपालमा गर्ने कि यहाँ गर्ने भन्ने कुरा हेर्दाखेरि अब कहाँ बढी आम्दानी छ त। अब मैले चाहिँ अघि एकजना उहाँ बहिनीसँग कुराकानी गरेँ, अब यहाँ लगानी गरेर अब 12-15-20% चाहिँ अब ग्यारेन्टी रिटर्न हुन्छ भनेदेखि अब कसले नेपालमा चाहिँ लगानी गर्न चाहन्छ। अब त्यति नै रिटर्न हुन पर्यो एटलिस्ट। त्यसको लागि त अब हामीलाई थाहा छ कृषिबाट चाहिँ त्यस्तो आम्दानी हुँदैन, रिटर्न छैन, हामीलाई खाना पुग्दैन भनेपछि त उद्योगहरूको विकास गर्न पर्यो। अब अघि चाहिँ मजीले भन्नुभयो हाम्रो टुरिज्म छ, डाँडा काँडाहरू छन्, त्यसलाई विकास गर्न पर्यो, त्यस्ता उद्योगहरूको विकास गर्न पर्यो। त्यसको लागि चाहिँ अब सरकारले त्यस्तो वातावरण तयार गर्न पर्यो। अब यहाँ अब युएसमा मैले अलिकति अब यहाँका पोलिसीहरू के छन् त, औद्योगिक पोलिसीहरू। अब यहाँ युएसमा चाहिँ औद्योगिक पोलिसीहरू हेर्दाखेरि साना व्यवसायहरूलाई जसको चाहिँ नयाँ नयाँ विचारहरू छ, उनीहरूले चाहिँ कसरी त्यो विचारलाई चाहिँ उद्योगमा परिणत गरून्, कसरी काममा परिणत गरून्, उनीहरू कसरी चाहिँ अघि कम्पिटिटिभ एडभान्टेजको कुरा गर्नुभयो राजदूत महोदयले, उनीहरूलाई चाहिँ कसरी कम्पिटिटिभ बनाउने विश्व मार्केटमा, ती कुराहरूको लागि अब यहाँको चाहिँ गभर्मेन्टले चाहिँ विशेष अब पोलिसीहरू नीतिहरू चाहिँ लगाएको छ। अब सबै कुराहरू यहाँ युएसले गरेको कुरा नेपालमा चाहिँ उपयुक्त भनेर हुन्छ भनेर भन्न सकिन्न। त्यस्तो भएको भए त नेपाल अहिलेसम्म कति विकास भइसक्थ्यो, कति विदेशी एडहरू आए, कति प्रोजेक्टहरू आए, उनीहरूले चाहिँ यहाँको विदेशी मोडल चाहिँ नेपालमा दाब्न खोजे, त्यही पनि नेपालको स्थिति अझै एकदमै कमजोरी छ। त्यही पनि अब त्यहाँ अब हामीले बेस्ट प्र्याक्टिसेसहरू भनेर भन्छौँ, तर कति कुराहरू अब यहाँका पनि अब हामीले चाहिँ त्यहाँ लागू गर्न सकिन्छ, सरकारले चाहिँ विचार गर्न सक्छ। अब यहाँका नीतिहरूलाई एक्ज्याक्टली नगरे पनि अलिकति मोडिफाई रूपमा डेभलप गरेर त्यहाँ चाहिँ उपयुक्त हुने किसिमले गर्छ। अब औद्योगिक विकासको सिलसिलामा अब सबभन्दा पहिला चाहिने मान्छेहरूलाई अब यो नयाँ विचारहरू, इनोभेसनहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। अब कहिल्यै पनि चाहिँ एकैपल्ट ठुला जायन्ट कम्पनीहरूको चाहिँ जन्म हुँदैन। गुगल, एप्पल, आइबिएम, इन्टेल, सिस्को, तिनीहरू चाहिँ कुनै जमानामा उनीहरू जन्म सानो कम्पनीबाट चाहिँ स्थापना भएको। जस्तो एप्पल चाहिँ भनिन्छ अब स्टिभ जबले चाहिँ आफ्नो गराजमा बसेर डेभलप गरेको सुरुको। अब ती सबै कम्पनीहरूले चाहिँ केही न केही रूपमा चाहिँ युएस गभर्मेन्टबाट सहयोग पाए। युएस गभर्मेन्टले चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो किसिमको वातावरण चाहिँ तयार पार्यो। अब के सहयोग गर्छ त युएस गभर्मेन्टले स्मल बिजनेसहरूलाई भन्दाखेरि मैले चाहिँ 3-4 कुरा मात्रै भन्न चाहन्छु, जुन चाहिँ हाम्रो चाहिँ परिप्रेक्ष्यमा चाहिँ अब सान्दर्भिक छ। एउटा चाहिँ लोन दिने चाहिँ काम गर्छ भन्नाले अब गभर्मेन्टले डिरेक्ट लोन त दिँदैन, तर अब स्मल बिजनेसहरूले जुन चाहिँ अब सामान्य मार्केटमा लोन पाउन सक्दैन, उनीहरूलाई चाहिँ धरोटी बसेर लोन दिलाइदिने चाहिँ काम गर्छ। अनि अर्को कुरो चाहिँ अब बिजनेस डेभलप गर्नको लागि चाहिँ थुप्रै कुराहरू चाहिन्छन्। जानकारी चाहियो, प्रविधि चाहियो, मार्केट कहाँ छ भन्ने कुराहरू चाहियो, बिजनेस प्लान डेभलप गर्न पर्यो। ती सबै कुराहरूको लागि चाहिँ गभर्मेन्टले चाहिँ जसले टेक्निकल चाहिँ सहयोग पुर्याउँछ। र अब अहिले त अब हुन त अब यहाँ अब नेपालमा अब मलाई एक्ज्याक्ट डेटा थाहा भएन। यहाँ अब युएसमा हेर्दाखेरि युएस गभर्मेन्टले अब यहाँका उद्योगहरूबाट चाहिँ वार्षिक $500 मिलियन बराबरको चाहिँ अब यो गुड एन्ड सर्भिसेस लिन्छ अब आफ्नो कामको लागि, गभर्मेन्ट अपरेसनको लागि। अब आइटी सर्भिसेस भयो, अब जेट इन्जिनहरू भए, सबै कुराहरू अब इभन द जेनेटिरियल सर्भिसेस फेडरल गभर्मेन्टमा सबै कुराहरू, आर्टिफिसियल सर्भिसेस। अब त्यसको गभर्मेन्टले चाहिँ स्मल उद्योगहरूलाई प्रोत्साहन दिनको लागि ल बनाएको छ। 23% चाहिँ त्यो एमाउन्टको 23% चाहिँ साना बिजनेसहरूबाट लिन पर्यो भनेर। त्यो भनेको चाहिँ झन्डै $100 बिलियन हो। अब नेपालमा पनि होला, गभर्मेन्टले चाहिँ कुराहरू चाहिँ किन्छ। अब नेपालमा त अब त्यो गभर्मेन्टले चाहिँ अब त्यो ठेकेदारहरूले अब त्यो मारामार गरेर अब चाहिँ साना बिजनेस त्यस्तो अब पोलिसीहरू बनाउनु पर्यो। गभर्मेन्टले केही कुराहरू लियो भनेदेखि साना बिजनेसहरूबाट चाहिँ लिने चाहिँ त्यस्तो किसिमको चाहिँ सिस्टमहरू डेभलप गर्न पर्यो। अनि अब अर्को अघि राजदूत महोदयले भन्नुभयो नयाँ आइडिया, इनोभेसन कसरी गर्ने त। अब पुँजी छैन,
आइडिया त छ नेपालीहरूको पनि निकै राम्रो आइडिया छ। अब अस्ति चाहिँ यहाँ एकजना नेपालीले अब के गोविन्द गिरी भन्नेले एउटा नयाँ एउटा कम्पनी खोलेर हुनसक्छ भोलि चाहिँ गुगलको ट्विटरको चाहिँ कम्प्युटर हुनसक्छ, कसलाई थाहा छ र। अब त्यस्ता अरू हजारौँ आइडियाहरू होला नेपालमा। अब तिनी आइडियाहरूलाई कसरी वास्तविकतामा परिणत गर्ने त भनेर चाहिँ गभर्मेन्टले अब त्यो पुँजीहरू अथवा चाहिँ क्यापिटलहरू चाहिँ दिलाउने काम गर्नु पर्यो। अब यहाँ युएस त्यो एसबिआईले चाहिँ त्यो पनि गर्छ। त्यो एउटा रिसर्च एन्ड इनोभेसन प्रोजेक्ट छ, त्यस्ताको लागि चाहिँ फ्री ग्रान्टहरू दिने। अनि त्यसपछि अब भेन्चर क्यापिटलिस्टहरूले चाहिँ अब क्यापिटल रेज गर्यो भनेदेखि गभर्मेन्टले चाहिँ त्यही एमाउन्ट म्याच गरिदिन्छ भनेपछि त त्यसो भएपछि त अब कसैलाई नयाँ पुँजीहरू चाहिँ जुटाउन पनि प्रोत्साहन हुने भयो नि। त्यही भएर अब यस्तै कुराहरू अब मैले छोटकरीमा भन्दाखेरि अब सरकारले नीति बनाउनु पर्यो, अब वातावरण क्रिएट गर्नु पर्यो र बाहिरको पुँजीलाई आकर्षण गर्नको लागि रेट अफ रिटर्न पनि बाहिरको जत्तिकै हुनु पर्यो एटलिस्ट। हो मान्छेहरू कति चाहिँ अब जस्तो मैले गाउँमा केही गरेँ भनेदेखि मैले चाहिँ नाफाको लागि गर्दिनँ, मेरो आफ्नो सन्तोषको लागि गर्छु। तर अब इन्भेस्टमेन्टमा रियल रूपमा हेर्दाखेरि मान्छेले जहिले पनि इन्भेस्ट गर्नु भनेको कहाँ रिटर्न बढी हुन्छ, कहाँ चाहिँ मेरो आम्दानी बढी हुन्छ, कसरी मैले चाहिँ रिटर्न म्याक्सिमाइज गर्न सक्छु, अब त्यो कुरा अब्जेक्टिभ हेरेको हुन्छ। त्यही भएर अब नेपालमा चाहिँ त्यस्तो किसिमको अब उद्योगहरू विकास गरेर उद्योगहरू त्यस्तरी अब नाफाहरू दिन खोजे, त्यतिकै रेट अफ रिटर्न चाहिँ बढी भयो भनेदेखि मान्छेहरू चाहिँ भन्न पर्दैन आऊ भनेर। त्यसै गरेर चाहिँ उनीहरूले अब अहिले त क्यापिटल मार्केट वर्ल्ड वाइड सबै ग्लोबल छ, त्यहाँ जानु नि पर्दैन, यहाँबाट इन्भेस्ट गर्न सकिन्छ। अब त्यही भएर अब मुख्य कुरा चाहिँ अब त्यो कुरा गरेर मात्रै भएन, त्यसको लागि चाहिँ अब त्यो एक्सनमा लिन पर्यो, वातावरण चाहिँ क्रिएट गर्न पर्यो बिजनेस डेभलपमेन्टको लागि। र त्यसको लागि अब ठुलै रूपमा गर्ने विकासै गर्नुपर्ने होइन, स्मल रूपमा गरेर अब बाहिर कहाँ देशहरूको बाट सिकेर गर्न सकिन्छ। अब एउटा चाहिँ अस्ति नै एकपल्ट कुरा भएको थियो, एउटा चाहिँ अब मैले अब राजदूतावासलाई के एउटा चाहिँ सानो सुझाव दिन चाहन्छु भन्दाखेरि यदि मिल्छ भनेदेखि नेपालबाट साना उद्यमीहरूलाई यहाँ ल्याएर अब यहाँका चाहिँ अलिकति के अरे एक्सपिरियन्स भएका सफल भएका कम्पनीहरूसँग चाहिँ उनीहरूलाई मेन्टर गर्न लगाउने, मेन्टर प्रोटेज जस्तो गर्ने, 5-7 महिना राख्ने, उनीहरूलाई तालिम दिएर चाहिँ त्यहाँ पठाउने, अनि त्यसपछि उनीहरूले चाहिँ त्यो आइडिया चाहिँ स्प्रेड गरून्। त्यस्तो खालको चाहिँ एउटा चाहिँ अब धेरै रूपमा होइन, अब यो खर्चिलो हुन्छ। अब यहाँको अब यो प्रोफेसनल सर्भिसेस काउन्सिल छ, उनीहरूसँग चाहिँ अब कोलाबोरेट गरेर अब त्यो गऱ्यो भनेदेखि चाहिँ अब अलिकति अब यो बिजनेस डेभलपमेन्टको आइडियाहरू उनीहरूले यहाँ कसरी क्यापिटल रेज हुन्छ, कसरी चाहिँ अब यो बिजनेस नेटवर्किङ कसरी हुन्छ, बिजनेस टु बिजनेस चाहिँ कसरी हेल्पहरू पाएको हुन्छ, ती सबै कुराहरू चाहिँ अब सिक्न सक्छन् उनीहरूले रियल वर्ल्ड। अब मैले भनिहालेँ अगाडि, यहाँको सबै कुरा नेपालको लागि चाहिँ फिट हुन्छ भनेर भन्न सकिन्न, तर चाहिँ अब यहाँका आइडियाहरू सर्टेनली चाहिँ युजफुल हुन सक्छन् अब हाम्रो आफ्नो नीति डेभलप गर्नको लागि। र अब समय चाहिँ अब धेरै छैन, अब मैले चाहिँ खास अब अलिक जनरल रूपमा चाहिँ भने अब यहाँ हुनुभएका के अरे साथीहरू अब कसैको बिजनेस छ अथवा बिजनेस गर्ने विचार छ अथवा गभर्मेन्टबाट के सहयोगहरू पाउन सकिन्छ, कसरी स्मल बिजनेसमा दर्ता गर्न सकिन्छ, दर्ता गऱ्यो भनेदेखि चाहिँ अब के टुलहरू साधनहरू चाहिँ उपलब्ध छन्, कसरी हुन्छ भनेर चाहिँ ती कुराहरूको चाहिँ जान्ने इच्छा छ भनेदेखि मलाई म आई विल बी मोर देन ह्याप्पी है। अब हजुरहरूसँग चाहिँ पर्सनली चाहिँ कुरा गर्न, कम्युनिकेसन गर्न, अब यहाँ मेरो नम्बरहरू अब ठाकुरजी के अरे डाक्टर पुडासनीसँग छ, अरू साथीहरूसँग पनि छ, त्यसको लागि चाहिँ मैले अब आई विल बी मोर देन ह्याप्पी टु डु द्याट। तर अब यो चाहिँ छोटो प्रेजेन्टेसन चाहिँ मैले अब यहीँ टुङ्ग्याउन चाहन्छु र अन्त्यमा अब के अरे एएनएस र के अरे राजदूतावासलाई धेरै धन्यवाद दिन चाहन्छु। अब यो सानो के अरे यो यसरी आफ्नो विचारहरू सेयर गर्ने मौका दिनुभएकोमा र भोलि पनि अरू यस्तै प्रोग्रामहरूमा इन्टरेक्सन गर्ने मौका पाउँला भन्ने आशा गर्दै म बिदा हुन्छु। धन्यवाद। यहाँहरूलाई निकै लामो समयसँग धैर्यता साथ पर्खनुभयो, करिब 1.5 घन्टा त 2 घन्टा कार्यक्रम सुरु हुनै लाग्यो। त्यसपछि यो लामो दिन वर्क डे पनि भयो, मनडे नर्मल्ली, त्यही पनि यसरी जुन धैर्यता साथ बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र
सभापतिज्यू यस कार्यक्रमका र एएनएसका सभापति प्रेसिडेन्ट अल्सो, कार्यवाहक राजदूत श्री ऋषिराम घिमिरेज्यू, निर्वाचन आयुक्त श्री दौलत बहादुर देवज्यू, अवैधानिक वाणिज्य दूत पेन्सिल्भेनिया र मेरिनको लागि प्रेमराजा महतज्यू र हाम्रो एम्बेसीका वरिष्ठ कर्मचारीहरू र म यो लामो लिस्टमा जाउँ र उपस्थित सम्पूर्ण सज्जन महिला तथा सज्जन आजको खास विषय सन्दर्भ चाहिँ नेपालमा इन्भेस्टमेन्टको सम्बन्ध रहेछ। मैले चाहिँ त्यसैसँग सम्बन्धित तर अलिकति रिसर्च ओरिएन्टेड अनुसन्धात्मक चाहिँ एउटा प्रस्तुति गर्न खोजिरहेको छु। एउटा चाहिँ मलाई के भन्न मन लाग्यो भनेदेखि नेपालबाट हेर्दाखेरि देश बाहिर बसेका मान्छेहरू त उनीहरू गइ नै हाले, बाहिर बसेर चाहिँ भौतिक सुविधामा बसेका छन्, नेपालको त खास वास्ता हुँदैन भन्ने चाहिँ एउटा चाहिँ दृष्टिकोण छ र त्यो दृष्टिकोण सही होइन भन्ने चाहिँ मलाई लाग्छ। नेपाल भनेपछि एउटा भावनात्मक सम्बन्ध छ, केही गरौँ भन्ने लाग्छ र मलाई उहाँ पुडासिनीजीले चाहिँ भन्नुभयो त्यो भनेपछि हुन त हिजो वर्ल्ड कप थियो, वर्ल्ड कप नहेरिकन मैले चाहिँ विशेष अनुसन्धान गरेर केही प्रेजेन्ट गरौँ भन्ने चाहिँ आज लाग्यो र त्यसैमा व्यस्त भएँ र त्यो एउटा फिलिङ चाहिँ हुन्छ हाम्रो, त्यसलाई त्यसरी पनि बुझिदिन चाहिँ म अनुरोध गर्दछु र हाम्रो चाहिँ जुन माया छ त्यसप्रति त्यो मायामा कति पनि घटेको छैन, बढेको छ यहाँ बाहिर बसेर। र यसै सन्दर्भमा अब त्यसपछि मलाई के लागिरहेको थियो भनेदेखि चाहिँ धेरै चाहिँ राजनीतिक परिवर्तन भयो, परिवर्तन हुन नसकेको चाहिँ एउटा आर्थिक पद्धति हो नेपालमा र चाहिँ धेरै कुरा पनि भयो, नयाँ नेपालका कुराहरू पनि भयो, तर चाहिँ मैले के चाहिँ देख्न पाइनँ, सायद मैले नदेखेको हुनसक्छ त भइरहेको हुनसक्छ भनेदेखि चाहिँ खास अनुसन्धान नेपालले चाहिँ कस्तो डेभलपमेन्ट पाथ लिनुपर्ने हो, अरू कन्ट्रीबाट के कति सिकिन्छ, होइन हामी नेपाल दुईवटा एकदम जायन्ट इकोनोमिकली जायन्ट कन्ट्री इन्डिया र चाइनाको बिचमा जसको म्यानुफ्याक्चरिङ सेक्टर एकदमै स्ट्रङ छ, त्यो मार्केटसँग हामीले कम्पिट गर्न सक्छौँ कि सक्दैनौँ, अथवा हाम्रा कम्पेरेटिभ एडभान्टेज भन्छौँ हामीले इकोनोमिक्समा, ती कम्पेरेटिभ एडभान्टेजहरू के हुन् र तिनलाई हामीले कसरी प्रमोट गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यसमा चाहिँ मैले चाहिँ समय पाएसम्म त्यसमा चाहिँ मैले अध्ययन गर्न खोजिरहेको थिएँ आफ्नै पर्सनल क्यापासिटीमा र आज पनि मैले जे भन्दैछु मेरो पर्सनल क्यापासिटीको वर्ल्ड ब्याङ्कसँग खास सम्बन्ध छैन, यसो केही पनि आधिकारिक सम्बन्ध छैन। र यति भन्दै म मेरो प्रेजेन्टेसन र सँगसँगै मलाई जहाँसम्म लाग्छ यहाँ सबै नेपाली बुझ्नुहुन्छ होला, म सकेसम्म नेपाली बोल्न चाहिँ रहर गर्छु। धेरै भयो नेपाल छोडेको, अलिअलि भाषा चाहिँ बिग्रिएको छ, त्यही पनि ट्राई गर्छु म। र यसै हेरौँ नेपाललाई के भन्दाखेरि चाहिँ इकोनोमिक डेभलपमेन्टका इन्डिकेटरहरू के हुन् त भन्दाखेरि चाहिँ हामीले पहिला हेर्ने चाहिँ जिडिपी ग्रस डोमेस्टिक ग्रोथ रेट चाहिँ के छ भनेर हेर्छौँ हामीले। त्यसपछि इन्भेस्टमेन्ट टर्नओभर कति छ, यो अलिक सानो भयो, टर्नओभर कति छ त भनेर हेर्छौँ हामीले। त्यो हेर्दा के देखिन्छ भन्दा 1991 छ, हामी कहाँ डेमोक्रेसी आएको 1990मा भयो, 1991देखि 2012सम्म चाहिँ हाम्रो चाहिँ इकोनोमिक ग्रोथ रेट 6% कम छ। रिसेन्टली चाहिँ जुन बजेट भाषणमा चाहिँ हाम्रो फाइनेन्स मिनिस्टर भन्नुभयो 5.2% हुन्छ भनेर भन्नुभएको छ अहिले चाहिँ। र हामी कहाँ 2000मा चाहिँ 6% थियो, त्यस पछाडि त अब इन्सर्जेन्सीले गर्दा पनि होला, अरू कारणले गर्दा पनि होला, र खास गरेर चाहिँ 5%भन्दा तलै छ त्यस पछाडि चाहिँ। र इन्भेस्टमेन्ट चाहिँ खास त्यति देखिएको छैन, कतिपय ठाउँमा त डाटा पनि उपलब्ध छैन। र 2010मा आएर चाहिँ इन्भेस्टमेन्ट भएको देखिएको छ र 2012मा फेरि घटेको देखिएको छ। र जिडिपी पर क्यापिटा भन्छ हामीले चाहिँ, जो चाहिँ मेन इन्डिकेटर हो चाहिँ पर पर्सन चाहिँ कति पर्छ त इकोनोमिक आउटपुट जिडिपी पर क्यापिटा भन्छौँ। र त्यसको पनि दुईवटा हुन्छ, एउटा चाहिँ इन्फ्लेसन काउन्ट गरेर, एउटा इन्फ्लेसन काउन्ट नगरिकन। इन्फ्लेसन काउन्ट नगरिकन गर्दालाई करेन्ट प्राइस भनेर भन्छ। त्यो हेर्दाखेरि चाहिँ करिब 3 गुणाले बढेको देखिन्छ 1990देखि 2012सम्म, करिब 22 वर्षको चाहिँ अवधिमा। तर चाहिँ कन्सटेन्ट प्राइसमा किन दुईवटा कुरा छ त्यसमा चाहिँ, एउटा त इन्फ्लेसन हाई छ, अर्को एक्सचेन्ज रेट चाहिँ एकदम हाई छ। 1990 एक्सचेन्ज रेट चाहिँ करिब 33 थियो, अहिले 100 पुगेको छ। त्यो दुईवटा कारणले गर्दा चाहिँ हाम्रो चाहिँ ग्रोथ चाहिँ सानो देखिन्छ अमेरिकन डलरमा चाहिँ, त्यसलाई चाहिँ प्रेजेन्ट गर्दाखेरि। र त्यो हुँदाखेरि चाहिँ पहिला 1990 चाहिँ $242 पर पर्सन थियो, अहिले स्लाइटली बढेर चाहिँ करिब $400 पर पर्सन भएको छ 2012मा। र एउटा कुरो चाहिँ जुन अहिले पछि पनि आउँछ, त्यही भएर मैले राखिरहेको, यसलाई जिनी इन्डेक्स भन्छ। त्यसले चाहिँ यो
इक्वालिटी कति छ त यो केही मान्छेले मात्रै चाहिँ वेल्थ कलेक्सन गरेको छ कि वेल्थको चाहिँ अलिकति डिस्ट्रिब्युसन भएको छ भन्ने चाहिँ इन्डेक्स हो, त्यसलाई चाहिँ किन इन्डेक्स भनेर भन्छ। अनि त्यसपछि अब यो त इन्डिकेटर भयो। खास इकोनोमिक स्ट्रक्चर कस्तो छ त भनेर हेर्दाखेरि चाहिँ नेपालको चाहिँ खास गरेर चाहिँ मैले 4वटा चाहिँ इकोनोमिक सेक्टरमा डिभाइड गरेको छु यहाँ इन्डिकेटरमा चाहिँ एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, सर्भिस र चाहिँ अदर सेक्टर्स। र हाम्रो के देखाउँछ भन्दाखेरि चाहिँ बेसिकली चाहिँ एग्रिकल्चर सेक्टर हो। यो चाहिँ यसले देखाउँछ करिब 50% थियो पहिला चाहिँ, अब अहिले आएर घटेर चाहिँ 39% जस्तो भएको छ। र त्यस पछाडि आएको चाहिँ सर्भिस सेक्टर। अब यो खास हुन त डेभलप कन्ट्रीको पनि सर्भिस सेक्टर हो मेन हुने चाहिँ, तर हाम्रो सर्भिस सेक्टर चाहिँ बलियो हुनको कारण चाहिँ अरू सेक्टर बलियो नभएर भएको हो। त्यो चाहिँ आफ्नो सर्भिस सेक्टर बलियो भएर भएको चाहिँ होइन। र अरू सेक्टर चाहिँ खास गरेर म्यानुफ्याक्चरिङ सेक्टर एकदमै सानो छ र चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि त्यहाँ देख्न सक्नुहुन्छ घटेको छ नेपालमा। किन भन्दा जति पनि इन्डस्ट्री थिए 90 थिए, त्यस पछाडि इन्डस्ट्री चाहिँ बन्द हुने क्रम बढेको छ, नयाँ इन्डस्ट्री खास आएको छैन। र त्यसले गर्दा म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ घटेको छ। जस्तै पूर्व वक्ताले भन्नुभयो चाहिँ औद्योगिक विकास अथवा इन्डस्ट्रियल डेभलपमेन्ट भनेको हामीले अलिकति सोच्नुपर्छ। हामीले अब त्यतापट्टि जान सक्छौँ कि अथवा त्योभन्दा पनि अर्को कुनै अल्टरनेटिभ छ नेपालको विकास गर्नको लागि भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र त्यसपछि बाँकी रहेको अरू सेक्टरहरू भयो। त्यस पछाडि यो देखेपछि अनि मलाई अर्को के पनि गर्न मन लाग्यो भने डिटेलमा हेरौँ यो सबै सेक्टरहरूको के छ त भन्दाखेरि चाहिँ यसले देखाउँछ धेरै सेक्टरहरूको। जस्तै एग्रिकल्चरको चाहिँ करिब 36% चाहिँ यसको कन्ट्रिब्युसन छ इकोनोमिक आउटपुटमा, तर जिडिपीले हेर्छौँ हामीले। त्यस पछाडि सेकेन्डमा चाहिँ ट्रेड, होलसेल र रिटेल ट्रेडको चाहिँ करिब 14% छ। त्यस पछाडि कन्स्ट्रक्सन इन्डस्ट्री 7% र म्यानुफ्याक्चरिङ चाहिँ 6.3% भने एकदमै लो, एकदमै स्मल हो म्यानुफ्याक्चरिङ इन्डस्ट्री चाहिँ। अरू चाहिँ सर्भिस सेक्टरमा आउँछ। सर्भिस सेक्टर भन्नालाई रियल इस्टेट सेक्टर 8.3 विच इज रिलेटिभली गुड। फाइनेन्स विच ब्याङ्किङ भयो। त्यसपछि ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन हामीले भन्यौँ एउटा एकदम प्रोमिसिङ सेक्टर भनेको टुरिज्म सेक्टर हो, जसलाई यहाँ बेसिकली होटल एन्ड रेस्टुरेन्ट देखाउँछ। साह्रै सानो छ वास्तवमा चाहिँ। हामीले चाहिँ खास त्यसलाई चाहिँ यो कम्पेरिटिभ एडभान्टेज युज गर्न सकेका छैन। करिब 2% भन्दा पनि सानो छ यसको चाहिँ साइज अहिलेको हिसाबमा। यो चाहिँ एउटा चाहिँ ग्रोथ गर्न पर्ने सेक्टर हो, पछि सायद हुन्छ होला त अहिले छैन। अनि मलाई के लाग्यो भनेदेखि चाहिँ हामीले चाहिँ अब यस्तो स्थितिमा छौँ कि नेपालको कुनै पनि ठाउँमा जाँदाखेरि अहिले विकासको लहर यसै चलेको छ कि कन्स्ट्रक्सन बुम यसै भएको छ कि ओहो नेपालमा कहिले हुने होला जस्तो लाग्छ। त अफ्रिकामा गए पनि त्यस्तै भएको छ, इस्टर्न युरोपमा गए पनि त्यस्तै भएको छ, सबै ठाउँ भएको छ। तर नेपालमा अझै हुन सकेको छैन। अहिले पनि भएन भने कहिले हुन्छ भन्ने किसिमको क्वेसनहरू चाहिँ आइरहेको छ। अनि त्यसपछि मलाई के हेर्न मन लाग्यो भनेदेखि चाहिँ पहिला त राम्रो इकोनोमिक डेभलपमेन्ट भएको छ, तर चाहिँ लास्ट 20 इयर्समा अथवा चाहिँ 2000मा चाहिँ कुन कन्ट्री चाहिँ इकोनोमिक डेभलपमेन्ट भयो त र उनीहरूको कस्तो कन्डिसन थियो, तिनीहरूबाट नेपालले केही सिक्न सक्छ कि भन्ने चाहिँ मलाई चाहिँ जिज्ञासा लाग्यो त्यो गर्न लागि। अनि मैले लिस्ट गरेँ कतिवटा कन्ट्री छ उनीहरूको चाहिँ एनुअल प्रति वर्ष चाहिँ एभरेज इकोनोमिक ग्रोथ कति हो। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ मैले के भेटाएँ भन्दाखेरि चाहिँ 3वटा कन्ट्रीको अजरबैजान, इक्वाटोरियल गिनी र चाइनाको चाहिँ एनुअल इकोनोमिक ग्रोथ चाहिँ 10% भन्दा माथि थियो सन् 2000देखि 2012सम्ममा चाहिँ। त्यसपछि अरू कन्ट्रीहरू चाहिँ 7-8% को बिचमा भएका कन्ट्रीहरू चाहिँ आर्मेनिया, तुर्कमेनिस्तान, बेलारुस, कजाकिस्तान र अङ्गोला। र त्यस पछाडि 6% भएको चाहिँ मङ्गोलिया, जर्जिया, क्याम्बोडिया, चाड, इथियोपिया, भुटान, लिथुनिया, ताजिकिस्तान, इन्डिया, अल्बानिया, नाइजेरिया। त्यस पछाडि चाहिँ 5%मा चाहिँ अरू कन्ट्रीहरू छन् जस्तै लाओस छ, रसिया छ, पानामा छ, मालदोभा छ, श्रीलङ्का छ, बङ्गलादेश छ र बल्गेरिया छ। तर अब हाम्रो चाहिँ हेर्ने हो भनेदेखि गएको 12 वर्षमा हाम्रो एनुअल इकोनोमिक ग्रोथ 2%। यो चाहिँ कन्स्टेन्ट प्राइसमा हो। अब एनुअल करेन्ट प्राइसमा अलिक बढी देखिएला, कन्स्टेन्ट प्राइसमा 2005को प्राइसमा चाहिँ गर्दाखेरि चाहिँ जम्मा 2% छ। धेरै तल छौँ हामी चाहिँ, र चाहिँ बङ्गलादेशभन्दा पनि तल छौँ। र अब अर्को इन्ट्रेस्टिङ के छ भने जुन मैले सोचेको पनि थिएँ त्यो कुराहरू चाहिँ यो स्टडी गर्दै जाँदाखेरि चाहिँ र कतिपय कन्ट्रीहरू चाहिँ नेपालकै सिचुएसनमा गुज्रेका थिए करिब 2 दशक अगाडि। र धेरै कति यहाँ भएका कन्ट्रीहरू धेरै कन्ट्रीहरू चाहिँ सिभिल वार भएका थिए, व्यापक डिस्ट्रक्सन भएको थियो त्यो कन्ट्रीहरूमा पनि। कति कन्ट्रीहरू डिसेन्ट्रिगेसन भएको थियो र त्यति हुँदाहुँदै पनि यिनीहरूले चाहिँ व्यापक प्रगति गरेको देखिन्छ गएको 12 वर्षमा। र त्यो हिसाबबाट चाहिँ नेपालले नै गर्दा कि भन्ने होप चाहिँ छ। तर चाहिँ त्यसका ड्राइभरहरू के थिए त भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। र मैले सबै त होइन, केही कन्ट्रीलाई हेर्न मन लाग्यो मलाई चाहिँ केले गर्दा चाहिँ यसको चाहिँ इकोनोमिक डेभलपमेन्ट भएको रहेछ भनेर हेर्दाखेरि चाहिँ
के देखिन्छ भन्दाखेरि जस्तै अजरबैजान जसको इकोनोमिक ग्रोथ रेट पर इयर चाहिँ अबाउट 11% थियो र यसले कसरी चाहिँ डेभलप भइरहेको छ भन्दा जस्तै अब यसको चाहिँ पोभर्टी रेट चाहिँ 50% थियो 2000 मा बिलो पोभर्टी लाइन हामीले चाहिँ $1.25 पर डे उनलाई चाहिँ हामीले पोभर्टी भन्छौँ। त्योभन्दा कम भएको चाहिँ जनसङ्ख्याको 50% थियो 2000 मा, त्यो घटेर 6% मा आएको छ। भनेपछि यो 10 वर्षको करिब चाहिँ 12 वर्षको अवधिमा यस्तो ड्रास्टिक चेन्ज पनि हुन सक्दो रहेछ भन्ने कुरा देखाउँछ यसले चाहिँ। अब हामीले गर्न सक्छौँ सक्दैनौँ त्यो छुट्टै कुरा हो, तर हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ देखाउँछ यो इक्जाम्पलले चाहिँ। त्यस्तै गरेर चाहिँ जिडिपी पर क्यापिटा चाहिँ बढेको छ, मोर देन डबल भएको छ। अनि व्यापक इन्भेस्टमेन्ट भएको छ, 46% एकै वर्षमा चाहिँ इन्भेस्टमेन्ट बढेको छ। त्यो किसिमको तर चाहिँ एउटा चाहिँ यो कन्ट्रीमा भएको र हामीसँग नभएको के भन्दा चाहिँ यो मेन ड्राइभर यसमा के देखिन्छ भन्दा ओइल। किन रसिया चाहिँ डिसइन्टिग्रेसन भएपछि यिनीहरूको मेजर चाहिँ ओइल चाहिँ अजरबैजानमा पर्न गयो। बाकु चाहिँ ठुलो चाहिँ ओइल रिफाइनरी सेन्टर हो र त्यो ओइल रिसोर्सेस चाहिँ एकदमै डेभलप भएको ठाउँमा चाहिँ त्यसले गर्दा चाहिँ मेन इकोनोमिक ड्राइभर यसमा पनि के देखिन्छ भन्दाखेरि चाहिँ ओइल सेक्टरको जिडिपी जस्तै अब यहाँ ओइल एन्ड ग्यास भनेको चाहिँ मैले यसमा के चाहिँ त्यो ओइल एन्ड ग्यासको जिडिपी पहिला चाहिँ तपाईँको चाहिँ करिब करिब चाहिँ 15% थियो, यो बढेर चाहिँ झन्डै 65% भएको छ। र चाहिँ ओइल सेक्टरले कति कन्ट्रिब्युट गरेको छ भन्ने कुरा चाहिँ हरेक कन्ट्रीको इकोनोमिक डेभलपमेन्ट एउटा फ्याक्टर हुन्छ र यो कन्ट्रीमा चाहिँ यो फ्याक्टर चाहिँ ओइल चाहिँ मेन फ्याक्टर देखिन्छ। त्यस्तै मेन फ्याक्टर इक्वेटोरियल गिनीको पनि हो, जुन चाहिँ अफ्रिकाको चाहिँ एउटा चाहिँ इस्ट कर्नरमा छ, सानो कन्ट्री हो र ओइलले गर्दा नै त्यो कन्ट्री चाहिँ निकै अगाडि बढेको हो। त्यस्तै गरेर आर्मेनियाको पनि अब यो दुईवटा के थियो भन्दा अजरबैजान आर्मेनियाको चाहिँ बिचमा चाहिँ वार पनि भएको थियो 1985 देखि 93 सम्म पनि, किन भन्दा यिनीहरूको चाहिँ इथेनिक चाहिँ इस्युजहरू छ। तर त्यति हुँदाहुँदै पनि अनि यसले के देखाउँछ भन्दा मैले खास यसमा इक्जाम्पल लिन खोजेको कारणले चाहिँ सिभिल वार हुँदा पनि र चाहिँ छिमेकीसँग वार हुँदा पनि कन्ट्रीले ग्रोथ गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ मैले झल्काउन खोजेको यो प्रेजेन्टेसनमा। र आर्मेनियामा पनि त्यस्तै डेभलप भएको छ र चाहिँ आर्मेनियामा अजरबैजान जस्तो ओइल छैन, त्यही पनि यो कन्ट्रीले चाहिँ राम्रो डेभलप गरेको छ। खास गरेर चाहिँ सर्भिस सेक्टर चाहिँ यसको चाहिँ मेन ड्राइभर भएर देखिएको छ आर्मेनियामा। एग्रिकल्चर सेक्टर त एउटा के क्यारेक्टरिस्टिक हुन्छ भन्दा जति कन्ट्री डेभलप हुँदै जान्छ एग्रिकल्चर सेक्टरको सेयर चाहिँ घट्दै जान्छ। त्यो हिस्टोरिकल चाहिँ फ्याक्ट हो, त्यो कुरो चाहिँ देखिएको अब्जर्भेसन हो। त्यस पछाडि गएर भुटान मैले देखाउन खोजेको के भन्दा 6% चाहिँ एनुअल ग्रोथ रेट थियो 2000 देखि 2012 सम्म। र एउटा मात्रै इक्जाम्पल के भन्दा भुटानको हाइड्रो पावर नेपाल जस्तै भुटान पनि रिसोर्स चाहिँ भएको चाहिँ कन्ट्री हो, रिसोर्स कन्स्ट्रेन्ट भएको कन्ट्री हो, खास केही पनि रिसोर्सेस छैन अरू। र एउटा मात्रै रिसोर्स चाहिँ भुटानलाई के छ भन्दा हाइड्रो पावर हो। र यसमा त्यही देखाउन लागि मैले यो प्रेजेन्टेसन गर्न खोजेको हाइड्रो पावरको चाहिँ जुन किसिमको चाहिँ हाइड्रो पावर भन्नाले चाहिँ यो भयो, यो चाहिँ लाइन हाइड्रो पावरको जिडिपीले चाहिँ कति कन्ट्रिब्युट गरेको छ भन्दा 1990 मा चाहिँ करिब करिब चाहिँ 15% थियो, यो बढेर गएर चाहिँ करिब करिब 40% चाहिँ भएको छ अहिले आएर चाहिँ। त्यो हाइड्रो पावरले मात्रै भुटानको जिडिपीमा 40% चाहिँ कन्ट्रिब्युट गरेको छ। र यसले के पनि देखाउँछ भन्दा त्यो सम्भावना हामीसँग पनि छ, नेपालमा पनि हाइड्रो पावर प्रशस्त छ। अब यो छुट्टै कुरा हो कि भुटानको जस्तै डेभलप गर्न सक्छौँ कि सक्दैनौँ, अथवा जुन कन्डिसनमा चाहिँ गभर्मेन्ट अफ इन्डियाले भुटानमा हाइड्रो पावर डेभलप गरेको थियो त्यो किसिमको सिचुएसन हामी जान सक्छौँ सक्दैनौँ, त्यो छुट्टै बहसको हो। तर चाहिँ के भन्दा पोटेन्सियल हामीसँग छ र त्यसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा चाहिँ यो चाहिँ इक्जाम्पल हो। र क्याम्बोडिया भनेको लामोसँग सिभिल वारमा भएको कन्ट्री हो र क्याम्बोडियाको खास वास्तवमा भन्दा नेपालभन्दा निकै गुज्रिएको सिचुएसन थियो आजको 20 वर्षभन्दा अगाडि कुरा गर्ने हो भनेदेखि। र क्याम्बोडिया जस्तो कन्ट्रीमा पनि ऱ्यापिड इकोनोमिक ग्रोथ भएको छ, 6% को हिसाबले चाहिँ इकोनोमिक ग्रोथ चाहिँ भएको छ। र त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ नेपाल अब हुन त धेरै फ्याक्टरहरू छन्, तर चाहिँ कन्ट्रीकै हिसाबबाट हेर्दाखेरि जब क्याम्बोडिया जस्तो कन्ट्रीले चाहिँ डेभलप गर्न सक्छ भने नेपालले किन नसक्ने भन्ने चाहिँ कुरा आउँछ। खालि अब यो चाहिँ म्यानेजमेन्टको कुराहरू चाहिँ गभर्नेन्सको कुराहरू आउँछन्, तर हामीसँग चाहिँ क्याम्बोडियासँग भन्दा पक्कै पनि बढी रिसोर्सेस नेपालमा छ। हो भनेदेखि हामीले चाहिँ डेभलप गर्न किन सक्दैनौँ त भन्ने कुरा आउँछ। र यी सबै इक्जाम्पल जाँदाखेरि चाहिँ अब नेक्स्ट स्लाइड मसँग एउटा कुरो छ जुन मलाई आफूलाई एकदमै अचम्म लाग्यो, जुन र चाहिँ मलाई यो भन्दा पनि अलिकति अप्ठ्यारो लाग्छ।
किन भन्दा यसले चाहिँ समथिङ इन्डिकेट विच आई डोन्ट वान्ट टु टेल, तर चाहिँ यसले के देखाउँछ भन्दा यो हिस्ट्री हेऱ्यो भनेदेखि चाहिँ यहाँ 16वटा कन्ट्री छन्। यो 16वटा कन्ट्रीको इकोनोमिक ग्रोथ रेट चाहिँ 6% भन्दा हायर छ 2000 to 2012सम्ममा। यिनै 16वटा कन्ट्री मात्रै जसको जिडिपी ग्रोथ रेट 6% हाई छ संसारभरिका 200 भन्दा बढी कन्ट्रीको हिसाबमा चाहिँ। तर सबैमा एउटा के समानता देखियो भनेदेखि चाहिँ यी 16वटा मात्रै 8वटा कन्ट्री चाहिँ फर्मर सोभियत रिपब्लिक। र उनीहरूलाई के पनि भन्न सकिन्छ भन्दा उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पहिल्यै भइसकेको थियो र चाहिँ त्यसको चाहिँ राम्रो चाहिँ सदुपयोग हुन सक्यो र चाहिँ त्यो फिजिकल इन्फ्रास्ट्रक्चर चाहिँ कन्स्टेन्ट भएन र त्यसले गर्दा इकोनोमिक डेभलपमेन्टमा बुस्ट भयो भनेर इन्टरप्रेट गर्न सकिन्छ। त्यसपछि अर्को चाहिँ के देखिन्छ भनेदेखि ल त्यहाँ हेर्नु होला सबै कन्ट्रीको पोलिटिकल सिचुएसन के छ त भन्दाखेरि हामीले सोचेको भन्दा धेरै फरक छ। जस्तै अजरबैजानमा चाहिँ सेम प्रेसिडेन्ट सिन्स 2003, हिज फादर वाज बिफोर द्याट सिन्स 1993। त्यसपछि इक्वेटोरियल गिनीमा सेम प्रेसिडेन्ट सिन्स 1979। चाइनामा सिङ्गल पार्टी सिन्स 1949। आर्मेनिया सेम प्रेसिडेन्ट फ्रम 1998 to 2008, 10 years। Turkmenistan only 2 presidents since independence in 1991। Kazakhstan same president since 1991। Angola same party rule since 1975, same president since 1979। मङ्गोलिया र सबैले के देखाउँछ भने जुन मलाई आफैलाई एकदमै सरप्राइज भयो कि यो यस्तो पनि हुँदो रहेछ। यही कन्ट्रीमा चाहिँ इकोनोमिक डेभलपमेन्ट किन भयो यसको भनेको तात्पर्य मैले यो भन्न खोजेको होइन कि हामी पहिलाकै सिस्टम फर्किनुपर्छ भन्न खोजेको होइन। त यसले के देखाउँछ भन्दा मेरो इन्डिकेटर चाहिँ पोलिटिकल स्टेबिलिटी चाहिँ एउटा फ्याक्टर मेन फ्याक्टर रहेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब यी कन्ट्रीहरू चाहिँ जसले मैले पर्सनली भन्न त मिल्दैन तर वास्तवमा के भन्छ भन्दा ग्लोबल मिडियाले यिनीहरू चाहिँ अधिनायकवादी कन्ट्रीहरू भनेर सबैले भनिरहेको हुन्छ। हुन त इलेक्सन छ त्यहाँ पनि चुनाव हुन्छ, चुनाव भए पनि एउटै पार्टीको चाहिँ 20औं वर्षमा गभर्मेन्ट भएपछि अथवा एउटै व्यक्ति चाहिँ 20औं वर्षमा प्रेसिडेन्ट भएपछि मान्छेहरूले क्वेसन त सबै उठाउँछ। करप्सन एकदम हाई छ। जस्तै गिनीको चाहिँ राष्ट्रपतिको छोरी चाहिँ अफ्रिका सबभन्दा धनी चाहिँ मोस्ट रिचेस्ट लेडिज इन अफ्रिका। त्यो किसिमको त्यो इन्डिकेटर के देखाउँछ भन्दा करप्सन र गभर्नेन्स पक्कै पनि त्यो कन्ट्रीहरूमा छ। र एक किसिमको चाहिँ यो अब इथियोपिया जस्तो कन्ट्रीमा चाहिँ एउटै पार्टी लामो समयसम्म भने यसले के देखाउँछ भनेदेखि चाहिँ पोलिटिकल स्टेबिलिटी चाहिँ एउटा फ्याक्टर हो। र चाहिँ अचम्म लाग्दो कुरो चाहिँ जुन कन्ट्रीले चाहिँ सबभन्दा हाइएस्ट इकोनोमिक ग्रोथ गरेको छ 2000देखि सबै कन्ट्रीमा एकै नासको किसिमको चाहिँ पोलिटिकल सिस्टम देख्दा चाहिँ म आफूलाई एकदम आश्चर्य लागेको छ त्यो कुरो चाहिँ। जुन मैले यो एक्सर्साइज गर्नुभन्दा अगाडि मैले सोचेको पनि थिइनँ कहिले पनि। अब नेपालको कन्टेक्स्टमा भन्दा के हुन्छ हामी अब नेपाली अलि भावुक हुन्छौँ, अलि सेन्टिमेन्टल कुरा गर्छौँ र अलि सपनाका कुरा गर्छौँ। हामीले सपना बाँड्छौँ प्रायः नेपालीहरूले चाहिँ। र हरेक चाहिँ पोलिटिकल लिडरले के भन्छ भन्दा नेपाललाई हामी सिङ्गापुर बनाउँछौँ, नेपाललाई हामीले चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भन्ने कुरा गर्छौँ। मैले योभन्दा अगाडि पनि प्रेजेन्टेसन भनेको थिएँ हामीले रियलिस्टिक कुरा गर्नुपर्छ, सपना बाँडेर हुँदैन। वास्तवमा हामी टेक्न पनि त विपनामै हो। त्यसले गर्दा चाहिँ यो स्विजरल्यान्ड बनाउने अथवा सिङ्गापुर बनाउने भन्ने कुरो चाहिँ रियलिस्टिक छैन। जस्तै के देखाउँछ भनेदेखि चाहिँ अब अहिलेको यस्तो स्विजरल्यान्डमा नेपाल पुग्नको लागि चाहिँ 128 वर्ष लाग्छ। र त्यसको इकोनोमिक ग्रोथ चाहिँ 10% भन्दा बढी भयो भनेदेखि चाहिँ, जबकि हाम्रो 2% छ अहिले। अब त्यो मेरो क्यालकुलेसन त रङ छैन जस्तो लाग्छ मलाई चाहिँ। सिङ्गापुर बन्नको लागि चाहिँ 78 चाहिँ वर्ष लाग्छ। इकोनोमिक ग्रोथ चाहिँ 10% बढी भयो भने हाम्रो अहिले 2% छ भनेपछि अब यी कुराहरू चाहिँ त्यही भएर हामीले चाहिँ के भन्दा हामीले स्विजरल्यान्ड र चाहिँ सिङ्गापुर भन्नु भन्दा हामी नेपालै भएर चाहिँ नेपालकै डेभलपमेन्ट गर्नुपर्छ। त्यो सपना बानी होइन कि रियलिस्टिकली के चाहिँ डेभलप गर्न सक्नुपर्छ सक्छौँ हामीले भनेर हेर्ने हो हामीले चाहिँ। र त्यसका केही सम्भावनाहरू देखिन्छन्। यो चाहिँ मैले चाहिँ कति वर्ष लाग्छ भन्ने कुरा चाहिँ गरेको। यो 25 वर्ष लाग्नलाई के चाहिँ इकोनोमिक ग्रोथ हुनुपर्छ, सिङ्गापुर हुनलाई 22% हुनुपर्छ, स्विजरल्यान्ड हुन 24% हुनुपर्छ र चाहिँ 100 वर्ष चाहिँ के भन्दा 7% भयो भने 100 वर्षमा हुने रहेछ भनेको देखाउँछ यसले चाहिँ। अब मेन कुरा चाहिँ अब मैले देख्दाखेरि के भनेदेखि चाहिँ दुईवटा सेक्टरहरू चाहिँ नेपालको चाहिँ सम्भावनाका सेक्टरहरू छन्। एउटा चाहिँ टुरिज्म हो। टुरिज्म किन भन्दा संसारमा तपाईँहरूले एउटा पनि मान्छे भेट्नुहुन्न जसले नेपाललाई माया नगर्यो। नेपालपट्टि गुडविल भएको मान्छे, नेपाललाई राम्रो मन पराउने, ओहो नेपाल
भनेपछि मन नपर्ने भन्ने कन्ट्री सायद छैन होला। छिमेकीको चाहिँ कुरा नगरौँ भने अलिक अगाडि कुरा टाढा कुरा गरेँ मैले चाहिँ मान्छे त्यहाँ गुडविल चाहिँ छ, नेपाललाई केही गर्नुपर्छ भन्ने गुडविल चाहिँ छ। नेपालमा टुरिज्मलाई जान मान्छे हुलुक्कै हुने मान्छे जहाँ पनि भेटिन्छ। यहाँ चाहिँ बकेट लिस्ट भन्छ। बकेट भनेको चाहिँ जिन्दगीमा चाहिँ एउटा इच्छाएको चाहिँ इच्छा गरेको चाहिँ मेरो इच्छा के हो भन्दा नेपाल घुम्ने भन्ने मान्छे प्रशस्त घुमिन्छ देखिन्छ भनेपछि त्यो इन्ट्रेस्ट छ। तर हामीले चाहिँ के भन्दा यो सेक्टरलाई चाहिँ डेभलप गर्न सकेका छैनौँ। हिमालय भनेको चाहिँ हामी कहाँ मात्रै छ, अन्त छैन। तर गोविन्द तिमल सिन्हा, सिनियर इकोनोमिस्ट, वर्ल्ड ब्याङ्क। यसपछि हामी कार्यक्रमको अब धेरै टाइम नै यहीँ वेट गरिसक्यौँ, कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब यस कार्यक्रमका चेयरम्यान, अमेरिका नेपाल सोसाइटीका सभापति मैनालीज्यूलाई म आफ्नो बनाइको लागि चाहिँ आमन्त्रण गर्दछु। राजीव मैनालीज्यू। यहीबाट भने हुन्छ हैन, हामीलाई 3 चीज चाहिन्छ हैन। अब पहिलो त अपर्च्युनिटी कहाँ छ त, कुन सेक्टरमा छ। अब यसको लागि एम्बेसी अथवा उहाँका इस्ट्याब्लिस बिजनेस पर्सनहरूलाई अब एम्बेसीले यहीँ ल्याएर गिभ अस द अपर्च्युनिटी, एक्सप्लेन अस वेयर इज द अपर्च्युनिटी हैन। साथसाथै कस्तो हुनु पर्यो, हामी ह्यान्ड्स अफ बिजनेस पर्सन, हामी त्यहाँ लगानी मात्र गर्ने, हामीसँग त्यहाँ गएर म्यानेज गर्ने हामीसँग टाइम पनि छैन, हामीसँग त्यो एफर्ट पनि दिन सक्दैनौँ। हामीलाई चाहिँ ह्यान्ड्स अफ एप्रोच गरेर कुन सेक्टरमा लगानी गर्दाखेरि हामीलाई एक सेफ हुनु पर्यो, त्यसमा रिस्क लेभल कम हुनु पर्यो, र साथसाथै हामीलाई यहाँको अमेरिकामा लगानी गर्दा उहाँले भने जस्तो वी निड टु हेभ अ बेटर रिटर्न देन द्याट हैन। अब मसँग अब अहिले अमेरिकामा अब म त इन्भेस्ट हुँ, म ब्याङ्कको पैसा राख्दिनँ। तर त्यहाँ कति मान्छे छन् जसले ब्याङ्कमा राखिरहेको छ 1% रिटर्न लिएर राखिरहेको छ हैन। अब यसलाई चाहिँ अब गभर्मेन्टको एजेन्डा छ भनेपछि मेबी दे निड टु थिङ्क अबाउट लाइक इस्युइङ द गभर्मेन्ट बन्ड हैन। उसँग के प्रोजेक्ट छ एउटा ठुलो, इस्यु द गभर्मेन्ट ग्यारेन्टेड बन्ड जसले चाहिँ 10-15% रिटर्न दिन सक्छ भने मेबी यु विल फाइन्ड सो मेनी पिपल टु गो देयर। अब त्यसमा चाहिँ अब हामीले त्यसमा चाहिँ ट्रस्ट गर्न सकिन्छ। वी क्यान ट्रस्ट द गभर्मेन्ट ब्याक बन्ड हैन। हामी एउटा ल्याएर बाउ पैसा राख्ने अरे इन्भेस्ट गर्नु पऱ्यो भनेर आई डोन्ट थिङ्क सो हैन। अब त्यो हुँदैन। त्यसको लागि चाहिँ अब भने नेसनल एउटा गभर्मेन्टकै प्लान आउनु पर्यो जसले चाहिँ एउटा के भने सेक्टर थाहा पाउनु पर्यो। ओके हामीलाई हाइड्रो चाहिएको छ त्यसमा, वी हेभ टु गेट इट्स इन्फ्रास्ट्रक्चर भने जस्तो द्याट्स द बेस्ट इन्फ्रास्ट्रक्चर। हाम्रो प्रोजेक्ट छ अब विदिन अ 10 इयर्स हामी एभ्री डिस्ट्रिक्ट एभ्री गाउँमा पानी बत्ती पुगाउँछौँ। त्यसको लागि हामी अब पैसा छैन, वर्ल्ड ब्याङ्कले पनि हामीलाई इनफ दिएको छैन। लेस यु नो गभर्मेन्टले एउटा ग्यारेन्टी लिएर हामी अब गभर्मेन्टकै पोस्टमा इस्यु गरौँ बन्ड, विल हामी राखौँला है लगानी। अब रिटर्न ठिक छ भने अब आई मिन अदर देन द्याट अब यही हो, उहाँबाट कोही अब गुड अब त्यहाँका इस्ट्याब्लिस बिजनेस पर्सनहरूलाई ल्याएर हामीलाई आइडिया दिन सक्नु पऱ्यो। हामी यहाँ बसेर नेपालमा कसरी बिजनेस गर्नु त्यो चाहिँ हामी भन्न सक्दैनौँ। आई मिन वेल बी स्टुपिड इनफ टु यहाँ बसेर त्यहाँ केयर गर्ने भन्ने चाहिँ अब त्यहाँ बसेर मान्छेले हामीलाई गाइड गरेर यस्तो यस्तो छ भने चाहिँ मेबी देयर इज समथिङ वी क्यान वर्क अन है। द्याट्स जस्ट माई ओपिनियन। त्यति बेला म यहाँ भएका सबै आदरणीय दिदीबहिनी, हामीले धेरै कुराहरू गऱ्यौँ। अघि हाम्रो डाक्टर साहबले जुन प्रेजेन्ट गरेको त्यो इट्स भेरी इन्फर्मेटिभ, भेरी इन्ट्रेस्टिङ, र एक किसिमले हामीलाई अलिकति कता कता हामीलाई लाज पनि लागिरहेको छ कि हामी नेपाली भएर हामी चाहिँ किन यस्तो तल गर्नु, के कारणले भन्दा अब मैले दुईवटा कुरा चाहिँ अब त्यस कुरामा मैले आफै मलाई लागेको कुरा चाहिँ सबभन्दा पहिला हाम्रो चाहिँ कमन पोलिसी, नेपालको पोलिसी बनाउनु पर्यो। कुनै पार्टी, कुनै नेता र कुनै सरकार आएर होइन। यो कुरो चाहिँ सबभन्दा पहिला अलिकति कमन सेन्स त्यो चाहिँ नेपालको पोलिसी बन्नु पर्यो। र जे पोलिसी बनाइन्छ त्यसलाई चाहिँ तलसम्म इम्प्लिमेन्ट गर्न सक्नु पर्यो इमान्दारीपूर्वक। पोलिसी लेभलमा एउटा कुरा भन्ने अनि डाउन टु चाहिँ नि तल जाँदाखेरि चाहिँ नि अर्कै कुरा चाहिँ नि आउटकम निस्किने धेरै कुराहरू भएको छ। यहाँलाई म एउटा सानो एउटा मेरो चाहिँ नि
यो रिसेन्ट भएको एउटा चाहिँ नि एक्सपिरियन्स हो। अस्ति भर्खर चाहिँ नि अब नेपालमा सबै इन्डिकेटरहरू राम्रो आयो, ल क्यापिटल मार्केट चाहिँ नि ठिक छ, इस्टाब्लिस छ, आई थिङ्क इट्स अ टाइम टु गो देयर भन्ने कुराहरू निस्क्यो। त्यसपछि एक दुईजना साथीहरूसित मिलेर चाहिँ मैले आफैले भने ल ठिकै छ नि त, अहिले टु टेस्ट विथ लेट्स ह्याभ ए स्मल फन्ड $1 मिलियन लिएर जाउँ त्यहाँ र त्यो क्यापिटल मार्केटमा चाहिँ गरौँ। अब यहाँ सबै मान्छेसित गएर एकजना मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले म नाम लिन्छ, उहाँलाई मैले सोधेँ हजुर यो के छ एनआरएनहरूलाई दिने इन्भेस्टमेन्ट गरेर दिन्छ छ ल बाबुहरू जस्तो मान्छेहरू सब आएर गर्नु पऱ्यो भन्नु। अब मन्त्रीज्यूले भनेको कुरा होला भने ठाने मैले सबै साथीहरूसित सबैसित कुरा गरेँ, ल हुन्छ ओके फाइन। फेरि मेरो पास चाहिँ म स्टक एक्सचेन्जसित पनि म अलिकति एक्सपिरियन्स भएको उहाँले ल ठिक छ तैँले भन्छस् भने गर्छौँ भने अनि गएर नेपालीमा चाहिँ स्टक मार्केटमा गएर कुरा गर्ने। ल हामीलाई एनआरएनलाई एज ए एनआरएन, किनभने मेजोरिटी अफ द ब्याक अफ स्टेक होल्डर चाहिँ एनआरएन थियो, हामीले तिमीहरूको मार्केटमा लगानी गर्नु के गर्नुपर्छ भन्दाखेरि पहिलो आभा एनआरएनलाई खुला छ भन्नु नम्बर 1। त्यसपछि मैले त्यहाँको प्रोफेसनल मान्छेलाई सोधेँ कि के छ त भन्नु, ए छ न चाहिँ छ है, तर अलिकति लिगल प्रब्लमहरू चाहिँ अझै छ है, यो चाहिँ त अहिले एकैचोटि पैसा ल्याउनुभन्दा अगाडि एकचोटि यो चाहिँ डिटेल्समा कुरा गरौँ। अनि मैले त्यसलाई लिगल एक्सपर्ट अनि यहाँबाट नि सोधेँ कि मलाई के छ भन्नुभन्दा हेर यहाँ गफ ठुलो भएको छ, तर तैँले चाहिँ एनआरएनले अहिलेसम्म तैँले पाउँदैनस्। अनि मैले चाहिँ के पाउँछु भन्दा अहिलेसम्म नेपालमा चाहिँ खालि एउटा म्युचुअल फन्डमा लगानी गर्न पाउने, अब त्यो पनि एउटा दुईवटा मात्रै रहेछ, वेल डिफाइन्ड वेल इन्फर्मेटिभ रहेछ, अरू कुरा चाहिँ अहिलेसम्म खुला रहन्छ भन्नु। अनि लिगलमा चाहिँ के छ त कन्ट्राडिक्टरी कुराहरू के छ भन्दाखेरि उनीहरूले चाहिँ एउटा एनआरएनले डिरेक्टली स्टक मार्केट सेकेन्डरी अथवा कुनै पनि मार्केटमा लाउन नपाउने, अर्को कुरो त्यो पैसा रिपाट्रिएट गर्ने कुरोहरू बन्द छ। थर्ड कुरो सबभन्दा ठुलो अर्को कन्ट्राडिक्टरी कुरो चाहिँ के रहेछ भने एनआरएनलाई दिने त भनेर छ एउटा भेग, अनि त्यसको बायोलजमा गएर त्यो दुईवटा कुराहरू यसरी राखेर छ। त्योभन्दा पनि अर्को खतरनाक कुरो चाहिँ के रहेछ भने जुन दिन एनआरएनले पाएको सुविधा चाहिँ तेस्रो देशको नागरिकता लिन्छ त्यो दिन चाहिँ एनआरएनको सुविधा जाने रहेछ, स्वतः जाने भनेर लुक एट द सिनेरियो। र यो कुरो अब मेरो आफ्नो पर्सनल लेभलमा रिपाट्रिएसनको लेभलमा गभर्नरज्यूसँग पनि उहाँले भन्नुभयो होइन यो हामीले यो नोइङली राख्यौँ, भोलि अलिकति सबै आएर इन्भेस्टमेन्ट गर्यो, अब पैसा टन्न कमाएर फेरि डलर फर्ता लगायो भने त यो अनि हाम्रो देशमा फेरि थान्न नसक्ला भने त्यो कमजोर मनस्थितिले बाहिरको इन्भेस्टमेन्ट आउँछ। अर्को कुरो एनआरएनले विदेशी नागरिकता लिने बित्तिकै स्वतः जाने बित्तिकै त्यहाँ एकदमै भेग भयो, वेयर इज ग्यारेन्टी। त्यस कारणले सामान्यतया दुईवटा कुरा छ, एउटा कुरा मैले बुझेकोमा चाहिँ एउटा नेपालको पोलिसी बन्नु पर्यो, यो कुनै राजनीति कुनै सरकार कसैको के पक्रुता होइन। अर्को कुरो इम्प्लिमेन्टेसन पार्टमा चाहिँ उनीहरूले राख्नु पर्यो, प्रोफेसनल टिम राख्नु पर्यो, यदि उनीहरूले बुझ्दैनन् भने र त्यो कुरो चाहिँ तल लेभलसम्म पुर्याउनु पर्यो, क्ल्यारिटी दिनु पर्छ र त्यसको चाहिँ नि भनौँ न सबै कनेक्सन टप टु बटम कनेक्सन चाहिँ नि एउटा फ्लो अनइन्टरप्रेटेड फ्लो र मान्छेलाई क्लियरली भिजन हुनु पऱ्यो कि म यसरी जान्छु यसरी आउँछु र त्योदेखि बाहेक त अरू उसले भने जस्तै यस सेक्युरिटी चाहियो, इन्भेस्टमेन्ट आरओआई चाहिँ डेफिनेटली। अब मलाई आफूलाई लागेको चाहिँ यति सानो कुरा यति युज गर्ने। अब म चाहिँ के भन्छु भने रिक्वेस्ट गरेको फोरमलाई सम्बन्धित मान्छेहरूलाई चाहिँ यहाँले आफ्नो फोरमबाट युज गरेर यो कुरा चाहिँ म्यासेज क्लियरली बनाइदिनु कि यस यो खालि गफ मात्रै नगरौँ, लेट्स वर्क डाउन। कुरो मात्रै हामीले धेरै कुराहरू हरेक यो एउटा खालि एक्जाम्पल मात्रै हो, त्यो मैले एउटा सानो सेयर मार्केटको एउटा सानो एक्जाम्पल मात्रै हो, त्यो कुराहरू हरेक सेक्टरमा छ। यसलाई गरौँ इन नो टाइम नेपाललाई चाहिँ नि हामीले त्यो बटममा होइन टपमा नभए पनि मिडलमा चाहिँ अवश्य नो टाइम पुऱ्याउँछ।
धन्यवाद गोविन्द मैनालीज्यू। यसपछि भर्खरै निर्वाचित एनआरएनका सिनियर भाइस प्रेसिडेन्ट लोकनाथ तिवारीज्यू, उहाँ इन्टरप्रेनर पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म आफ्नो भनाइको लागि अनुरोध गर्दछु। एनआरएनमा ननियुक्त भनेर धेरैले भन्नुभयो, तपाईँहरूको मायाले गर्दा नै नियुक्त भएको हो, त्यसको लागि तपाईँहरू नै धन्यवादको पात्र हुनुहुन्छ। आज नेपाल एमएससी र एएनएसको चाहिँ समन्वयमा जुन कार्यक्रमको सुरु भयो, यसमा अत्यन्तै रोचक र अत्यन्तै जानकारीमूलक ऊहरू चाहिँ डाटाहरू प्राप्त गर्न पाइयो। त्यसले चाहिँ हामीहरूलाई उत्साहित पनि बनाएको छ र अलिकति खिन्न पनि छौँ। तर यो कुराहरू मिडियाका साथीहरूले बाहिर ल्याइदिनु भयो भने अरू साथीहरूले पनि थाहा पाउन सक्नुहुनेछ। लगानीको कुरा गर्दा व्यापारीहरूले लगानी चाहिँ आय आर्जनको लागि गर्दछन्। आय आर्जन गर्न आफ्नो क्षमता दक्षता जहाँ छ त्यहाँ गर्ने हो। त्यसबाहेक पनि नेपालसँग हाम्रो सम्बन्ध अलिक भिन्न छ। नेपालमा लगानी गर्नको निमित्त हामीले रेट अफ रिटर्न 16% हुन्छ, 10% हुन्छ या न्यून हुन्छ, त्यो सोच्नुभन्दा पहिले पनि जहाँ हामी जन्म्यौँ, जहाँ हामी हुर्क्यौँ, जसले आज हामीहरूलाई यो स्थानमा ल्याइपुर्याएको छ, त्यो नेपाल नै हो। त्यस कारणले पनि नेपालमा लगानी गर्ने क्रममा हामीले अलिकति खुला मन गर्न जरुरी छ। मैनाली सरले भने चाहिँ नेपालमा लगानी गर्न सजिलो छैन, त्यसको भुक्तभोगी उहाँले चाहिँ भन्न पहिले थाहा पाउनु भयो। मैले लगानी गरेपछि थाहा पाएँ समस्या छन्। तर हामीहरू खाली खुट्टा हिँड्दै यहाँ आइसकेर आफ्नै बाउबर्गले यति गरिसकेका मान्छे नेपालका चाहिँ सानातिना झिनामसिना समस्याहरूसँग डराएर आत्तिहाल्नु पर्ने अवस्था छैन। नेपालमा लगानी गरिसक्दा त्यहाँ केही क्षेत्रहरू अझै पनि छन् जुन कुरा वास्तवमा डाक्टर साहबले भन्नुभयो। नेपालमा वास्तवमा हामीले पूर्वाधार निर्माणको लागि नै लगानी गर्नुपर्ने हो, तर हामीहरूले दुःख झेल्नु गरेको सम्पत्ति के पूर्वाधार निर्माण गर्नमा पर्याप्त होला भन्ने एउटा प्रश्न आउँछ। तर पर्याप्त छ। त्यो पर्याप्त कसरी छ भने 1 थुकी सुकी 100 थुकी नदी भने चाहिँ यदि हामीहरूले कलेक्टिभली त्यसलाई चाहिँ इन्भेस्ट गर्न सक्यौँ भने हामीले विभिन्न क्षेत्रमा लगानी गर्न सक्छौँ र वास्तवमा अमेरिकामै बस्ने गैर आवासीय नेपालीहरूले एउटा क्षेत्रलाई अँगाल्न सक्दछ। त्यसको लागि अस्ति मात्रै मेरो र नारायण मैनाली सरको कुरा भएको थियो। मैले जाहिर छोड्नु सर, अब चाहिँ व्यापारतिर लाग्नु पऱ्यो भनेर हाँसो पनि गरेँ। किनभने उहाँ आफैमा यति धेरै उद्यमशीलता उहाँमा छ, यति धेरै आइडियाहरू उहाँले ल्याउनुहुन्छ। साँच्चै हामी बेला बखतमा कुरा गर्छौँ। र यहाँ मैले भन्न खोजेको कुरो के हो भने यदि हामीले हाम्रो सञ्चित पुँजीलाई कलेक्टिभ रूपमा एक ठाउँमा सङ्कलन गरेर ब्याङ्किङको माध्यमबाट भनौँ, एउटा इक्जाम्पल मात्रै दिएको र त्यो वास्तवमा राम्रो उदाहरण पनि हो। हामीले ब्याङ्किङको रूपमा यदि हामीले निक्षेप तयार गर्न सक्यौँ र त्यो लगानीलाई एकमुष्ट रूपमा हामीले एउटा क्षेत्रलाई या अनेक क्षेत्र 3-4वटा भनिहालौँ। उहाँले अहिले पनि एमएससी साहबले पनि भन्नुभएको थियो हामीले चाहिँ अब चाहिँ इनर्जीमा गर्न सक्छौँ, हामीले शिक्षामा गर्नुपर्ने छ, हामीले स्वास्थ्यमा गर्नुपर्ने छ, हामीले चाहिँ गएर चाहिँ कृषिमा गर्नुपर्ने छ, हामीले चाहिँ के भन्दा गएर तपाईँको चाहिँ पूर्वाधार निर्माणको लागि गर्नु। ती क्षेत्रहरूमा हामीले चाहिँ कुन क्षेत्रमा लगानी गर्न सक्ने त्यो क्षेत्रमा गर्न सक्छौँ। त्यसकारण हामी चाहिँ पोलिसी चाहिँ एनआरएनको लागि पोलिसी बनेको छैन, एनआरएन फ्रेन्डली चाहिँ छैन। यो एनआरएनको लागि हामीले लडाइँ धेरै गर्नुपर्ने छ। एनआरएनकै लागि कुरा गर्ने भने चाहिँ हामीले हाम्रै पैतृक सम्पत्ति बच्दै बच्दैन भन्ने कुरामा पनि शङ्का छ है मित्रहरू हो, विशेष गरेर अमेरिकामा बस्ने साथीहरू। त्यसकारण हामीले एटलिस्ट नागरिकताको निरन्तरताको माग राख्दै आएका छौँ। त्यसमा हामी सबै लड्नुपर्ने पनि छ। तर त्यो हुँदाहुँदै पनि एज ए फरेनर नै भए पनि विदेशीकै रूपमा भए पनि हामीले कलेक्टिभली नेपालमा वित्तीय संस्थाको एउटा चाहिँ सिर्जना गरेर लगानी गर्न सक्यौँ भने मेरो विचारमा नेपाल राष्ट्र ब्याङ्कको बाधाले पनि हामीलाई चाहिँ रोक्न सक्दैन।
र अन्य कुनै कानुनले पनि हामीलाई चाहिँ अडचन नगर्ला र मेरो विचारमा रेट अफ रिटर्न पनि यदि हामीले सही ठाउँमा लगानी गऱ्यौँ भने विशेष गरेर पूर्वाधार निर्माणका कुरा यो लङ टर्म प्रोजेक्टहरू धेरै वर्ष लाग्छ त्यसको रिटर्न आउन, तर चाहिँ रेट अफ रिटर्न राम्रै हुन्छ र आफूले छानेको कुनै पनि प्रोजेक्टमा हामीले लगानी गऱ्यौँ भने त्यसरी हामीले चाहिँ कलेक्सन गरेको पैसा प्रशस्त छ र यथार्थमा हामीले नेपाललाई सहयोग पनि गर्न सक्छौँ र हाम्रो सहयोगको जरुरत नेपाललाई पनि छ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम हुँदै जाउन् र हामीले यो नेपाली समुदाय मात्रै नभएर विदेशी लगानीकर्ताहरूको बिचमा पनि यो कार्यक्रम लग्न सकौँ भन्दै आजको यो कार्यक्रम आयोजना गर्नुहुने नेपाल एमएससी र एनएसलाई पुनश्च मुरी धन्यवाद। विशेष गरेर नेपालबाट पाल्नुहुने विशेष पाहुनाहरू मैले यही अहिले नै अब यसलाई चाहिँ सूचनाको रूपमा अब यो चाहिँ मैले गर्नु पर्यो। भोलि यसै ठाउँमा हामीले चाहिँ नेपाल विदेशमा बस्ने नेपालीहरूले नेपालमा को निर्वाचनमा सहभागिता, त्यसका अडचन र बाधा फुकाउ सम्बन्धमा पनि कुरा गर्नेछौँ। त्यो कुराले विशेषतः हामीले नेपालमा लगानी गर्न सक्ने सम्भावनाको लागि बाटो खुल्ने यथार्थहरू पनि धेरै प्रष्ट हुन सक्लान् र विशेष गरेर माननीय दोलखबहादुर गुरुङज्यू भोलि यहाँ आउनुहुन्छ र उहाँसँग हामीले अन्तर्क्रिया पनि राख्नेछौँ। हजुरहरूलाई पनि पुनः निमन्त्रणा छ। अब यो जुलाई महिनामा 2 दिन आज र भोलि तपाईँहरूले दिनुहोस् नेपालको लागि, प्लिज आइदिनु होला। सबैलाई म एकमुष्ट रूपमा चाहिँ आग्रह गर्न चाहन्छु र त्यति भन्दै अब वास्तवमा हजुरहरूलाई भोक पनि लाग्छ, भोलि जाई पनि खानु छ होला। म चाहिँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यसपछि यस कार्यक्रमको सभापतित्व गर्नुभएका अमेरिका नेपाल सोसाइटीका सभापति डाक्टर ठाकुर पुरासैनीज्यूलाई आफ्नो भनाइसहित यस कार्यक्रमलाई फर्मल्ली इन्ड गरिदिनु हुन अनुरोध गर्दछु। Thank you, Secretary Mukunda Dahal, Mr. Mukunda Dahal. Today's chief guest, Honorary Charge d'Affaires, Mr. Rishiram Ghimire, Embassy Official, Senior Embassy Official Narayan Prasad Mainali, and other distinguished embassy officials. Senior Economics Dr. Khem Sharma, Dr. Govinda Timelchina, Election Commissioner Mr. Dolkhbahadur Gurung, media friends, Khasokhas.com, Kishore Panthi, DainikNepal.com, Ganesh, Mr. Ganesh, Enaplease.com, Vishwa Thapa, and Honorary Consul Mr. Prem Radha Mahat, and other distinguished Virginia Chapter Chairman Mr. Ramsana Humagai, and other distinguished guests, ladies and gentlemen, entrepreneurs, Mr. Mainali brothers, I and my ANS colleagues. I really thanks to all of you in this evening, because you come here from far places, even if there is a weather warrant to us. Just like I was also traveled from Manassas, and there was a indication that we have not to travel, but anyway we came here. That's why I would like to thank to all of you, because you are here. And first of all, this program in a very short notice, as we discussed with the Charge d'Affaires Nepal Embassy, Mr. Rishiram Ghimire, that this is our initial effort, that we are going to launch this kind of program in the time to come. But today's program, our two economic experts, Dr. Sharma, Khem Sharma, and Mr. Timelchina, Dr. Timelchina, who gave us a different status regarding Nepal's economic development. It is no doubt, we know that Nepal's economic development, that is very deteriorating. As we heard from our expert that infrastructure development, that is nothing.
even if that is because of the political unrest and mainly the political unrest and everything that is very deteriorating. Our GDP is low, income is low. That is because of the low investment. We know that high investment that really enhances high income of the people. And the investment from the side of the government, domestic investment, foreign investment, that here this kind of program that will initiate us that foreign investment, no doubt, just like a small collective effort, $100 for Nepalese from here to Nepal, that will be a big amount. Just like we have a potential, just like hydropower, electricity, tourism, and as we know, agriculture and non-agriculture sector, industrial sector has definitely low contribution to the national GDP. So I would like to all Nepalese community from here to invest a little amount of collective effort for the development of Nepal. That's why we, Embassy and the American Nepal Society family jointly conducted this program as an intellectual discussion forum. This is not a program that we are going to invest tomorrow in Nepal. This is just like an initiation. We are initiating our Nepalese community members to invest in Nepal. Just think from today. Today's planning will be certainly definitely a milestone for the development of Nepal. So I will not take much time because we already have a hungry stomach because we came here from the far place. So again, on behalf of Embassy of Nepal and American Nepal Society, I would like to thank you all to be here in this forum. Thank you so much. Thank you so much.